विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारी नेपालमा पनि दिन प्रतिदिन बढ्दै गएको, बेरोजगारी र भोकबाट समेत प्रताडित हुनु परेको दुःखद अवस्था छ। यही जेठ 26 गते अछाम जिल्लाको बयलपाटा अस्पतालमा रोजगारी खोसिएका सिद्धार्थ आउसीले आत्मदाह गरेका छन्। वीरगञ्जको नारायणी अस्पतालले 100 जना भन्दा बढी कर्मचारीको रोजगारी खोसेको छ। यस्ता अरू धेरै उदाहरणहरू छन्। सम्माननीय अध्यक्षज्यू, दैनिक ज्यालादारी श्रमिक करार सेवामा कार्यरत कर्मचारी, निजी स्रोतमा चलेका मावि र उच्च माविका शिक्षकहरूको रोजगारी खोज्ने काम भएको छ। उनीहरूको अवस्था दयनीय हुँदै गएको छ। यस्तो विषम परिस्थितिमा श्रमिक मजदुर कर्मचारीहरूलाई बिचल्ली पार्ने काम नगरियोस् भन्ने अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय कोमल ओली। अध्यक्ष महोदय, यो त्रिभुवन विश्वविद्यालयमा 12-14 वर्षदेखि ज्यालादारीमा पढाएर गुजारा गरिरहेका आंशिक प्राध्यापकहरूले सरकारसँग हार गुहार गरिरहनु भएको छ कि 2074 साल मङ्सिर 8 गतेको मन्त्री परिषदको बैठकमा आंशिक प्राध्यापकहरूलाई करार गर्ने भनेर निर्णय भएको रहेछ। आंशिक प्राध्यापकहरूले त्यो अविलम्ब कार्यान्वयन गर्न माग गरिरहनु भएको छ। शिक्षा मन्त्रालयले यसबारेमा के सोचेको छ? करार गर्ने या नगर्ने के हो? स्पष्ट पार्न म अध्यक्षज्यू मार्फत शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। माननीय गंगा कुमारी बेलवासे। हिजो कर्णाली नदीमा एउटा भयावह दुर्घटना घट्यो। त्यसमा पनि टिप्परमा जनसमुदायलाई बोकेर लगिएको छ। त्यो आफैमा गल्ती भएको छ र त्यो ढङ्गको दुर्घटना खाली सडकमा हुनु नपर्ने हो। यसको यथाशीघ्र छानबिन गरियोस्। घाइतेप्रति श्रद्धाञ्जली र मृतकमा श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अर्को, अहिले लकडाउनलाई खुकुलो गर्ने भन्ने आइसकेपछि महानगर र साझा जस्ता सरकारको स्वामित्व भएका यातायातहरू चलाउनु पर्छ। निम्न मध्यम वर्गहरूलाई असाध्य अप्ठ्यारो परेको छ। लकडाउन खुल्ने बित्तिकै केही न केही चहलपहल आफ्नो दैनिक जीवनका कामहरू अगाडि बढ्ने भएको हुनाले नगरहरूले चलाएका यातायातहरूलाई व्यवस्थित गरेर चलाउन अनुरोध गर्दछु। हस्, धन्यवाद। माननीय चक्र प्रसाद स्नेही। सम्माननीय अध्यक्षज्यू, अछामको स्वास्थ्य कार्यालयमा काम गर्ने जो सिद्धार्थ आउजी थिए, उनीको जो घटना भएको छ, यो घटनाप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र सरकारले उहाँको उचित क्षतिपूर्तिको व्यवस्था गरोस् भन्न चाहन्छु। त्यस्तै रूपन्देहीको पशु फार्ममा जो सामूहिक 5 जनाको हत्या भएको छ र जो मानसिक सन्तुलन पनि ठिक नभएका मान्छेले मैले गरेको हुँ भनेर सकारे पनि यो त्यति विश्वसनीय छैन। यसको निमित्त सरकारले उचित छानबिन गरिकन निजहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गरोस् भनेर माग गर्न चाहन्छु। होस्, धन्यवाद। माननीय तारादेवी भट्ट। बेलबारी छोराले आमा मारेको, अछामको अस्पतालमा आगो लगाई आत्महत्या गर्नुको पछाडि यो के कारण हो? दोषी को हुन्? रूपन्देहीको तिलोत्तमा 10 मा पशुपन्छी फार्ममा 5 जनाको विभत्स हत्या भएको छ। लकडाउन अवधिमा थुप्रै अरू यस्ता हत्या र आत्महत्याहरू भएका छन्। यी घटनाहरूको प्रभावकारी रूपले अनुसन्धान नभएको जनगुनासो आएकोले सत्य तथ्य राम्रोसँग छानबिन होस् र दोषीमाथि कडा कारबाही होस् भन्ने सरकारसँग माग गर्दछु। सम्मान्य अध्यक्ष महोदय, कोभिड-19 को महामारीमा लकडाउन अवधिभरको सरकारले नेपालभर विद्युत महसुल भारी छुट र मिना गरिने निर्णय गर्यो। तर व्यवहारमा विद्युत महसुल काउन्टरले धमाधम पुरानै तवरले महसुल उठाइरहेका छन्। यसमा व्यापक जनगुनासो छ। यो कस्तो सरकार हो? आफैले गरेको निर्णय कार्यान्वयन गराउन नसक्ने। फेरि पुनः सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। यसैगरी नेपाल टेलिकमले 100% छुट दिने भनेकोमा 1% पनि छुट छैन। जनता मार्कामा परेको हो।
माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 माथि विचार गरिसुनी प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2077 मा विचार गरियोस् भन्ने प्रस्तावको सन्दर्भमा पहिले म केही प्रकाश पार्न चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन प्रस्ताव सहितको वक्तव्य संघीय संसदको संयुक्त सदनमा 2017 साल जेठ 15 गते प्रस्तुत गरेको मैले थिएँ। बजेट वक्तव्यमा कुल विनियोजन मध्ये चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहने र त्यसको लागि खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड र त्यो बेहोर्दा रु 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुने जाने र सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड जुटाइने तथा राजस्व परिचालन र वैदेशिक अनुदान र ऋण सहायता परिचालन गर्दा पनि नपुग्ने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट उठाउने गरी मैले प्रस्ताव गरेको थिएँ। प्रस्ताव भएको रकम खर्च गर्न प्रस्तुत गरिएको विनियोजन विधेयकले मुख्यतः संघीय कोषमाथि व्यवहार हुने र संघीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिएको छ। नेपाल सरकारले आर्थिक वर्ष 76-77 को चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था गरी निकायगत खर्चको किटान यो विधेयकमा गरिएको छ। प्रदेश र स्थानीय तहलाई जाने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान वित्तीय हस्तान्तरण गरी जाने व्यवस्था गरिएको छ। वित्तीय समानीकरण अनुदान भाद्र 2 गते, कार्तिक 2 गते, माघ 2 गते र वैशाख 2 गते गरी 4 किस्तामा दाखिला गर्ने र खर्च भएको विवरण प्राप्त भएपछि सञ्चित कोषमा दाखिल गरिने। तर विपद वा अन्य कुनै असामान्य परिस्थिति उत्पन्न भई लक्ष्य अनुरूप राजस्व सङ्कलन हुन नसकेमा नेपाल सरकारले पहिलो किस्ता बाहेक अन्य किस्ता र सो बापतको रकम सङ्कलित राजस्वको अनुपात अनुसार पुनर्निर्धारण गरी नेपाल सरकारले निर्धारण गरेको समयमा महालेखा नियन्त्रक कार्यालयले सम्बन्धित सञ्चित कोषमा दाखिला गरिने व्यवस्था गरिएको छ। वित्तीय समानीकरण अनुदानबाट खर्च भएको रकमको वितरण प्रदेश र स्थानीय तहले प्रत्येक आर्थिक वर्षको कार्तिक 1 गते, माघ 1 गते, वैशाख 1 गते र वार्षिक आर्थिक विवरण अर्को आर्थिक वर्षको साउन मसान्तभित्र पेश गर्ने व्यवस्था यो विधेयकमा गरिएको छ। सशर्त अनुदान रकमको 1/4ले उनाउने रकम सञ्चित कोषमा प्रत्येक आर्थिक वर्षको साउन मसान्तभित्र दाखिल गरिने र यस्तो सशर्त अनुदान बापत हस्तान्तरण भएको रकम जुन क्षेत्रको योजना वा कार्यक्रमको लागि प्राप्त भएको सोही क्षेत्रमा अथवा सोही क्षेत्रको योजना कार्यक्रमको लागि मात्र खर्च गर्ने गरी कार्यान्वयन गर्ने अवधि, कार्यान्वयनको प्रक्रिया र खर्चको विवरण सहितको कार्ययोजना प्रत्येक आर्थिक वर्षको साउन मसान्तभित्र गतेभित्र पेश गर्नुपर्ने व्यवस्था यो विधेयकमा गरिएको छ। साथै खर्चको विवरण मङ्सिर 15 गते, चैत्र 15 गते र असार 25 गते भित्र बुझाएमा पहिलो हस्तान्तरण भएको सशर्त अनुदानको रकम समायोजन गरी बाँकी रकम शोध भर्ना निकासा दिनुपर्ने व्यवस्था पनि यसमा रहेको छ। स्वीकृत कार्यविधि बमोजिम प्रदेश र स्थानीय तहलाई समपूरक र विशेष अनुदानको रकम हस्तान्तरण गर्नुपर्ने र सशर्त समपूरक र विशेष अनुदानको रकम असार मसान्तसम्म खर्च नभई बचत भएमा त्यस्तो बचत रकम सम्बन्धित प्रदेश तथा स्थानीय तहले संघीय सञ्चित कोषमा फिर्ता दाखिला गर्नुपर्ने व्यवस्था गरिएको छ। सशर्त अनुदान अन्तर्गतको वैदेशिक स्रोत समावेश भएको कुनै योजना तथा कार्यक्रम प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्दा वैदेशिक सहायता सम्झौता बमोजिम खर्च गर्ने प्रदेश तथा स्थानीय तहले छुट्टै अभिलेख राखी निर्धारित समयमा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था पनि यस विधेयकमा गरिएको छ। एक तहमा विनियोजन भएको कुनै योजना वा कार्यक्रम अर्को तहबाट कार्यान्वयन गर्नु परेमा कार्यान्वयन तथा निकासा दिने प्रावधान गरिएको छ। नेपाल सरकारको कुनै निकायबाट कार्यान्वयन हुने गरी रकम विनियोजन भएको कुनै योजना वा कार्यक्रम प्रदेश तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रालयले प्रदेश तथा स्थानीय तहले कार्यक्रम कार्यान्वयन गर्ने गरी निर्णय गर्नुपर्ने र यस्ता योजना वा कार्यक्रम कार्यान्वयन गर्दा थप रकम माग भई आएमा अर्थ मन्त्रालयले त्यस्तो योजना वा कार्यक्रमको प्रगतिको आधारमा थप निकासा उपलब्ध गराउने गरी निर्णय गर्न सक्ने व्यवस्था पनि यस विधेयकमा मिलाएको छ। सामान्य अध्यक्ष महोदय, प्रदेश र स्थानीय तहको पुँजीगत तर्फका कुनै योजना वा कार्यक्रम
प्रदेश तथा स्थानीय तहले नेपाल सरकारको सम्बन्धित कार्यालय मार्फत कार्यान्वयन गराउन आवश्यक ठानेमा नेपाल सरकारको सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको स्वीकृति लिए सम्बन्धित प्रदेश तथा स्थानीय तहले त्यस्तो योजना वा कार्यक्रम नेपाल सरकारको सम्बन्धित कार्यालय मार्फत कार्यान्वयन गर्ने गरी निर्णय गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। यसबाट तिनै तहको क्षमता अभिवृद्धि गर्न मद्दत पुग्नेछ र योजना तथा कार्यक्रम समयमा नै कार्यान्वयन हुन सक्नेछ भन्ने विश्वास मैले लिएको छु। सामान्य अध्यक्ष महोदय, प्रदेश तथा स्थानीय तहले कानुन बनाई आफूले उठाएको राजस्व र यस विनियोजन ऐन बमोजिम प्राप्त गरेको अनुदान खर्च गर्नुपर्ने व्यवस्था रहेको छ। प्रदेश तथा स्थानीय तहले यस्तो कानुन बनाउँदा नेपाल सरकारको आर्थिक र वित्तीय नीतिको अनुसरण गर्ने, सबै आय आफ्नो सञ्चित कोषमा दाखिला गर्ने, अनुदानको रकम जुन प्रयोजनको लागि प्राप्त भएको सोही प्रयोजनको लागि प्रयोग गर्ने, पुँजीगत खर्चको रूपमा विनियोजन भएको रकम चालु खर्चमा रूपान्तर गर्न नपाइने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा प्रचलित संघीय कानुनले निर्धारण गरे बमोजिमको आय व्ययको वर्गीकरण गर्ने र लेखाङ्कन तथा लेखा प्रणाली राख्ने व्यवस्था राख्नुपर्ने शर्तहरू यसमा तोकिएको छ। यसबाट प्रदेश तथा स्थानीय तहले आफूले उठाएको राजस्व र प्राप्त अनुदान रकम व्यवस्थित र पारदर्शी र प्रभावकारी रूपले खर्च हुनेछ भन्ने मैले विश्वास लिएको छु। वित्तीय अनुशासन सबैमा रहनुपर्ने व्यवस्था गरिएको छ भने बजेट सूचना प्रणालीमा समावेश भएको कार्यक्रम स्वतः स्वीकृत हुने र खर्च गर्ने अधिकारीलाई स्वतः अख्तियारी प्राप्त हुने व्यवस्थाले प्रभावकारी रूपमा र समयमा नै आयोजनाहरूको काम सम्पन्न गर्न मद्दत पुग्ने पनि विश्वास लिएको छ। मन्त्रालयगत बजेट सूचना प्रणालीमा समावेश भएका कार्यक्रममा उल्लेखित क्रियाकलापको वार्षिक लक्ष्य नघट्ने गरी नेपाल सरकारको स्रोततर्फ सम्बन्धित निकायको लेखा उत्तरदायी अधिकृतले निश्चित अधिकारभित्र कार्यक्रम संशोधन तथा रकमान्तर गर्न सक्ने व्यवस्था गरिएको छ। यसबाट लेखा उत्तरदायी अधिकृत उत्तरदायी हुने र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिमको काम कारबाही गर्न सहयोग पुग्न जाने देखिन्छ। सामान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष अब पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम 3 मिनटभित्र अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव। माननीय सभापति, सम्माननीय अध्यक्ष महोदय, मेरो साह्रै भावनात्मक मित्र, मेरो अभिन्न मित्र माननीय अर्थमन्त्रीज्यूले अस्ति विनियोजन विधेयकको सन्दर्भमा रोस्ट्रमबाट बोल्ने बेलामा बडो भावुक भएर मेरो अभिन्न मित्र एकजना माननीयजीले आगामी आर्थिक वर्षमा 7% को जीडीपी ग्रोथ रेट भयो भने म राजनीति नै छोडिदिन्छु भनेर भन्नुभयो र म अर्थमन्त्री मैले त 7% जीडीपी ग्रोथ रेट जसरी भए पनि प्राप्त गर्नुपर्ने छ। त्यसकारणले म त साह्रै असमञ्जसमा परे, डिलेमामा परे। म आफू जित्ने गरी अगाडि बढ्ने कि साथीलाई जिताउने, त्यसकारण यो बेट लगाएर अलिकति राम्रो भएन भन्ने उहाँ बडो भावुक भएर एउटा विद्वानले भन्ने हिसाबले उहाँले आफ्नो कुरा राख्नुभयो। म त्यो कुरालाई स्वागत गर्दै साथी म अभिन्न मित्रलाई म शुभकामना के दिन चाहन्छु भने अब तपाईको त्यो डिलेमाको अवस्था रहेन, किनभने तपाईको मित्रले त जितिसक्यो। अब मैले जितिसकेँ, किन भन्दाखेरि हिजो छाडी अस्तिकै वर्ल्ड ब्याङ्ककै पनि प्रक्षेपण हेर्नुभयो भने सरदर हामीले राम्रै काम गऱ्यौँ भने आगामी आर्थिक वर्षमा वर्ल्ड ब्याङ्कको भनेअनुसार 2.1% जीडीपी ग्रोथ रेट हुन्छ भनेर भनिएको छ। तर म त अझ शुभकामना दिन चाहन्छु कि होइन, अस्ति पनि मैले भनेको थिएँ अलि राम्रैसँग नेपाली काङ्ग्रेसले जुन निरन्तर रूपमा एउटा कन्स्ट्रक्टिभ एप्रोचबाट, रचनात्मक एप्रोचबाट यसरी होइन अलिकति यसरी जाउँ, अहिले समाजवाद उन्मुख बाटो
भएको पुँजीवादी क्रान्तिको बाटोको यो फेजमा हामीले के गर्दाखेरि पुँजीको निर्माण गर्ने, के गर्दाखेरि प्रोडक्सन बढाउने, प्रोडक्सन नबढुन्जेलसम्म डिस्ट्रिब्युसन अगाडि बढ्दैन, डिस्ट्रिब्युटिभ जस्टिसतिर हामी अगाडि जान सक्दैनौँ। त्यसकारण अहिलेको क्राइसिसको पिरियडमा एकातिर कोरोनासँग लड्नुपर्ने, अर्कोतिर इकोनोमिक रिभाइभलको प्रोग्राममा जानुपर्ने र इमिडिएट रूपमा केही स्टिमुलस प्याकेजको माध्यमद्वारा अहिले तत्काल भोकमरीलाई सम्बोधन गर्दै केही सानातिना लगायतका इकोनोमिक एक्टिभिटिजहरूलाई पुस गर्ने, एउटा स्टिमुलस प्याकेजको तर्फ दिएर पुस गर्ने भन्ने सवाल नै आजको मुख्य सवाल हो। त्यसकारण हामी त के चाहन्छौँ भन्दाखेरि, र म व्यक्तिगत रूपमा त अझ के चाहन्छु भन्दाखेरि, माननीय अर्थमन्त्रीज्यूले 7% त भ्याइदिएन, जोड गरौँ न त 5-6% ल्याउनलाई जिडिपी ग्रोथ रेट होस्, यो त देशकै लागि राम्रो हुन्छ। व्यक्तिगत रूपमा म पनि खुसी नै हुन्छु। त त्यसकारणले अब हाम्रो मेरो चाहिँ मन्तव्यको सारांश के भन्दाखेरि, अब ममा कुनै कन्फ्युजन छैन, तर के भन्दाखेरि देश अगाडि बढोस्, यो सरकारले राम्रो काम गरोस् भन्ने हिसाबले नै हामी रचनात्मक, हामी कहिले पनि ध्वंसात्मक, आफू पनि काम नगर्ने र अरूलाई पनि काम गर्न नदिने, एकजना सत्तापक्षको मान्यजीले हिजो भन्नुभयो, त्यो त नेपाली काङ्ग्रेस एटिच्युड कहिले पनि रहेन। हामी त बाटो देखाइराखेका छौँ। यो मुलुकमा 101 अर्थशास्त्रीहरू छन्। खालि मेरो मित्र माननीय अर्थमन्त्रीज्यूले आफू राम्रो विद्वान हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन, मेरो लागि पनि खुसीको कुरा हो। तर यदि यो देशमा 101 अरू पनि अर्थशास्त्रीहरू छन् र उनीहरूको पनि कुरा अलिकति सुन्नुपर्छ र बिचको बाटोबाट जानुपर्छ। हाम्रो माननीय अर्थमन्त्रीजीले आफै पनि हिजो प्रतिनिधि सभामा बोल्दाखेरि यो राजनीति निकै निर्मम हुँदो रहेछ, म अहिले बुझ्दैछु, अहिले प्रयोग गर्दाखेरि, अर्थशास्त्रको प्रयोग गर्दाखेरि राजनीति साँच्चीकै निर्मम हुँदो रहेछ म बुझ्दैछु भने अहिले उहाँले रियलाइज त गरिराख्नु भएको छ। त्यसकारण हाम्रो एप्रोच भने के भन्दाखेरि, अहिलेको सन्दर्भमा अहिले जे सिद्धान्त र प्राथमिकताको बारे हामी छलफल गऱ्यौँ र त्यसको आलोकमा जे बजेट पेश भएको छ, विनियोजन भएको छ, त्यो चाहिँ थ्योरेटिकली पनि र प्रायोरिटी बेसिसमा के छ भने कहाँनिर ठुलो ड्रब्याक छ, कमजोरी छ भन्दाखेरि जुन सेक्टरमा बढीभन्दा बढी प्रायोरिटी दिनुपर्ने थियो त्यो सेक्टरमा प्रायोरिटी भरेन। एउटै उदाहरण म दिन चाहन्छु, 5 मिनट मात्रै छ। त्यस कारणले हामी यही नेपाल हो नि, हिजो हामीले धान चामल निर्यात गर्थ्यौँ, ओभर प्रोडक्सन त थियो नि, कन्जम्सनभन्दा बढी अवस्था त थियो नि, ओभर प्रोडक्सन थियो, धान चामल निर्यात कम्पनी नेपालले खडा गरेको थियो। के रिजन हो कि आज हामी धान चामल चाहिँ आयात गरिराखेका छौँ? यसको विहङ्गम डेप्थ गम्भीर विश्लेषण नेपालका अर्थशास्त्रीहरूले या सत्तापक्षले या हामी कसैले पनि यसको चाहिँ गम्भीर विश्लेषण गरेका छौँ कि के हो यसको पछाडिको रिजन, प्रोडक्सन किन घट्यो, प्रोडक्टिभिटी किन घट्यो, कहाँनिर एग्रिकल्चर पोलिसीमा हाम्रो चाहिँ कमजोरी रह्यो। अहिले भर्खरै देखिराख्नु भएको छ, विराटनगरदेखि सुदूरपश्चिमसम्मका अर्थशास्त्रीहरूले टेलिभिजनमा भनिराखेका छन् हाम्रा गोलभेडाहरू सडिराखेको छ, हाम्रा लहरामा फल्ने। माननीय राधेश्याम अधिकारी। सम्मान्य अध्यक्षज्यू, भर्खरै अर्थमन्त्रीले बजेटको अतिरिक्त मैले कुरा बुझिनँ कि सम्झिनँ, मैले बुझिनँ। एउटा कुरा के भन्नुभयो भन्दाखेरि यो राजस्व यदि विविध कारणले विपदको कारणले गर्दाखेरि घट्न गयो भने स्थानीय तह र चाहिँ प्रदेशमा चाहिँ झन् स्वत घट्छ भन्ने खालको कुरा भन्नुभयो कि जस्तो लाग्यो। त्यो कुरा हो कि होइन, मैले बुझाइ ठिक हो कि होइन, यो कुरा चाहिँ स्पष्ट हुन म चाहन्छु। र यदि यस्तो हो भने प्रदेश र स्थानीय तह मार्फत जुन विकासमा सहयोग पुग्ने, योगदान पुग्ने हो, त्यो झन् कम हुन्छ भन्ने कुरालाई मैले नीतिगत रूपमा राख्नुपर्ने भयो। दोस्रो कुरा, यो हाम्रो आर्थिक दिशा अहिले चाहिँ भर्खरै मभन्दा अगाडि माननीय जितेन्द्र देवजीले भन्नुभयो कि हाम्रो आर्थिक दिशाको मूल आधार अहिले जति नेपाली जनसङ्ख्या जति रोजगारमा छन् त्यसको सबभन्दा ठुलो सङ्ख्या चाहिँ अहिले पनि कृषिमा छ। र कृषिलाई रोजगारीको यदि मुख्य ठाउँ हो भनेर मान्ने हो र विशेष गरेर अब भारतबाट आएका र चाहिँ अरू मुलुकबाट पनि नेपाल फर्किन राखेका जुन नेपालीहरू छन् तिनलाई रोजगारीमा लगाउने हो भने कृषिलाई व्यवसायीकरण नगरी हुने छैन। र व्यवसायीकरण गर्ने सम्बन्धमा मलाई दुःखका साथ के भन्नुपर्छ भने यो बजेटले पटक्कै अगाडि बढेन। जस्तो म उदाहरणलाई भनौँ न, धानबाली लगाउने बेला भएको छ, अब मलमा एक त 5% को चाहिँ त्यो ट्याक्स लगाइदिएछ भन्नलाई भन्नुभयो। अस्ति मन्त्रीजीको म ध्यान दिएर सुनेको छु। यो उद्योगमा पनि यो खर्च हुन्छ, त्यसमा लगाएको हो, त के कृषि त्यसभन्दा बाहेक छ?
त्यो त छैन नि। त्यसै गरेर अर्को एउटा कुरा, यो फ्लोर प्राइस नतोक्ने हो भने व्यवसायीकरण हुन्न। फलफुलमा होस्, तरकारीमा होस्, पोल्ट्रीमा होस्, मासुमा होस्, माछामा होस्, यसमा यदि हामीले चाहिँ व्यवसायीकरण गर्नलाई फ्लोर प्राइस सरकारले तोकेर त्यो किनिदिने ग्यारेन्टी गर्दैन भनेदेखि कुनै पनि हालतमा कृषि माथि लाग्दैन। कृषि उँभो नलागिकन व्यवसायीकरण हुन्न। र यसो गर्नको लागि सबभन्दा पहिलो शर्त के हो भनेदेखि यसको चाहिँ भण्डारण हो। भण्डारणको व्यवस्थाको निम्ति सरकारले एकदमै हल्कासँगले के छ भन्दाखेरि सहकारी र यिनको माध्यमबाट खोलिने भण्डारणलाई चाहिँ हामी चाहिँ लगानी गर्ने मद्दत गर्छौँ भनेको छ। सरकारले यो वर्षमा कम्तीमा पनि के छ भने भण्डारणको क्षेत्रमा यसमा चाहिँ अगाडि बढ्नुपर्ने थियो। प्रदेशै पछि भण्डारणको चाहिँ कामहरू गर्छु भनेर भन्न सक्नु पर्थ्यो, गरेन र आफ्नो दायित्व अरूमाथि पन्छाउँदै गइरहेको छ र यो असाध्यै नै त्रुटिपूर्ण काम भइरहेको छ भन्ने मलाई लाग्छ। त्यसपछि अर्को एउटा पाटो पनि छ, जहिलेसम्म आपूर्तिको व्यवस्था ठिकसँगले मिलाइँदैन त्यतिखेरसम्म गोलबाडा सडिरहन्छन्, तरकारी सडिरहन्छन्, फलफुलहरू जहाँको छ त्यहीँ रहिरहन्छन्, अन्न बालीहरू चाहिँ के छ भने एकदम कम मूल्यमा बेच्नुपर्ने हुन्छ, त्यतिखेरसम्म पनि व्यवसायीकरण हुँदैन। एउटा कुरा यो मैले ध्यानमा राखेँ। अर्को एउटा कुरा चाहिँ के छ भने यसैसँग जोडिएको एउटा गेम चेन्जर योजना थियो जुन चाहिँ सुनकोशी मरिनवाला 2 नम्बर प्रदेशको लागि। त्यसमा नीति र कार्यक्रममा लेखिएको कुरा र बजेटमा लेखेको कुरा ठुलो अन्तर भयो। त्यसमा के भनियो भन्दाखेरि टनल पनि बनाउने र चाहिँ के छ भन्दाखेरि हेडवर्क्सको काम पनि सुरु गर्ने भनिएकोमा यसपटक 2 अरब चान्चुन पैसा राखिदिया रहेछ। तीको प्रोजेक्ट म्यानेजरले के भनिसक्नु भन्दाखेरि यो त मुआवजा दिन नि पुग्दैन, सडक बनाउनु छ, ट्रान्समिसन लाइनलाई फेर्नु छ, यी सब कुराहरू गर्न त अत्तो पत्तो छैन भनेर भन्नुभएको छ। यस किसिमको ढाँट र छल चाहिँ यो उपयुक्त भएन भन्ने मलाई लाग्छ। र त्यसपछि के रोजगारीको समस्यामा अर्को पनि एउटा कुरा भन्छु, भएका रोजगारीहरू घुम्दै जाने र चाहिँ के छ भनेदेखि चाहिँ नयाँ थप गर्न नसक्ने हो भनेदेखि के हालत होला। जस्तो म एउटा मात्रै उदाहरण दिन्छु, किनभने अब 5 मिनटको समयको हुनाले गर्दा एउटा उदाहरण दिएर भन्छु। अहिले प्राइभेट स्कुलहरू एकदम तिनीहरू सेवा उद्योग हुन्, प्राइभेट स्कुल चाहिँ के छ भने एकदम खराब हालतमा छ। तिनलाई अरू सेवा उद्योगलाई सर चाहिँ राहत दिने कि नदिने भन्ने प्रश्न आइसक्यो। त्यसमा 2 लाखदेखि 3 लाख मान्छेसम्म तिनीहरू काममा छन्, रोजगारमा छन् भनेदेखि यो कुरामा सरकारले त्यो दायित्व वहन गर्छ कि गर्दैन यो पनि एउटा ख्याल गर्नुपर्छ। र लास्टमा एउटा कुरा राख्छु, हाम्रो कार्यकारी अधिकार चाहिँ के छ भने मन्त्री परिषदमा छ भन्ने ठान्छौँ, तर राष्ट्रपति कार्यालयलाई यो कार्यकारी भूमिका दिन लागेको हो जस्तो लाग्छ शिक्षा सम्बन्धी कुरामा। किनभनेदेखि त्यो कुरा चाहिँ शिक्षा सम्बन्धी कुरामा भौतिक आयोजनाहरू सम्पन्न गर्नको निम्ति यो चाहिँ के छ भने राष्ट्रपति कार्यालयलाई राष्ट्रपतिज्यूलाई चाहिँ के छ मुस्ने हिसाबबाट यदि राख्ने हो भने प्रश्न के उठ्छ भने राष्ट्रपतिजीलाई नतानियोस् भन्ने प्रधानमन्त्रीजीको आग्रह सम्भव छैन। यहाँ अरबौं रुपियाँ नाम चाहिँ राष्ट्रपति कार्यालयबाट बाँडिने, तिनको बारेमा चाहिँ प्रश्न उठ्यो भनेदेखि राष्ट्रपतिको कार्यालय तान्छ तानिँदैन। यो काम गर्नुहुन्छ कि हुँदैन, यसमा पनि अर्थमन्त्रीले जवाफ दिनुभयो, बेस हुन्थ्यो। धन्यवाद। माननीय परिमला कुमारी। सम्माननीय अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष का नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन भए पनि चालुतर्फ सबभन्दा बढी 64.4% र पुँजीगत तर्फ मात्र 23.9% बजेट विनियोजन गरिएको छ। अहिलेको अवस्थामा चीनले आर्थिक वृद्धि दर अङ्कमा तोकेर लक्ष्य लिन सकेन, तर नेपाल सरकारले लिएको अनुमानित आर्थिक वृद्धि दर 7% को लक्ष्य पूरा हुन नसक्ने प्रबल सम्भावना देखिन्छ। स्वास्थ्य क्षेत्रमा गत वर्ष 68 वर्षको तुलनामा 22 अर्ब बजेट मात्र बढाएर वर्तमान स्वास्थ्य सम्बन्धी समस्या समाधान हुन नसक्ने अवस्था देखिन्छ। गत वर्ष कृषि क्षेत्रमा बजेट 34 अर्ब थियो, यस बजेटले 41 अर्ब मात्र छुट्याएको छ। यस क्षेत्रमा गत वर्षको तुलनामा 7 अर्ब बजेट मात्र बढी थपेर विदेशबाट फर्केर आउने 10-15 लाख नेपालीलाई रोजगार दिन सक्दैन। त्यसैले एग्रिकल्चर युनिभर्सिटीमाथि फोकस दिनु जरुरी छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम, प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि कार्यक्रम जस्ता कार्यक्रममा
आफ्ना भोटरहरूलाई मात्र प्राथमिकतामा राखेको र बढी भ्रष्टाचार हुने भएकोले यस्ता कार्यक्रम बन्द भए मात्र राष्ट्रहित हुन्छ। विद्युत सवारी खरिदमा चकलेट महँगो रक्सी खरिदमा भ्रष्टाचार भएको कुरा सुनिन्छ। यो के कति सत्य छ जान्न चाहन्छु। सरकारी विद्यालयमाथि निजी विद्यालयले आफ्नो पोलिसी लाद्ने वातावरण बनाएको हुँदा यस बजेटलाई समाजवाद उन्मुख कसरी भन्ने? 7 वटै प्रदेशको हरेक परिवारबाट कम्तीमा 1 जनाको PCR टेस्ट गराउन र अन्य स्वास्थ्य सामग्री खरिदका लागि स्वास्थ्य क्षेत्रमा अझै बजेट थप्नु जरुरी छ। डाक्टर एवं स्वास्थ्यकर्मीमा प्रोत्साहन स्वरूप दिने तलब भत्ता जीवन बिमाको लागि उचित बजेट वितरण भएको छैन। गरिबी र जनसङ्ख्यालाई मध्यनजर गरी प्रदेश 2 को लागि विशेष प्याकेज ल्याउने ठाउँमा यस प्रदेशको लागि कम बजेट विनियोजन भएको र अन्य प्रदेशहरूका लागि बढी बजेट विनियोजन भएको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको अधिकारको क्ल्यारिफिकेसन अहिलेसम्म नभएको हुँदा केन्द्रीकृत मानसिकताले गर्दा म्याक्सिमम बजेट केन्द्रकै लागि विनियोजन गरेको देखिन्छ। गत वर्ष तराई मध्य समृद्धि कार्यक्रमको लागि भएको बजेट विनियोजनबाट प्राप्त उपलब्धिको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएको हुँदा यस बजेटले विनियोजन गरेको रु 1 अर्ब 50 करोडको पनि दुरुपयोग हुने सम्भावना प्रबल देखिन्छ। त्यसैले अनुगमन र मूल्याङ्कन फेर हुनुपर्छ। धन्यवाद। माननीय गोपीबहादुर सार्की अछामी। सम्माननीय अध्यक्ष महोदय, हामी विनियोजन विधेयक 2077 को सैद्धान्तिक पक्षमा छलफल गरिराखेका छौँ। म सर्वप्रथम त नेपाल सरकार र अर्थमन्त्रीज्यूलाई मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। करिब 2007 सालदेखि यता नेपाली जनताले जुन चाहना राखेका थिए परिवर्तनको, हामीले त्यो परिवर्तनको लक्ष्य हासिल गरेका छौँ। राजनीति हिसाबले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र समावेशी जुन नेपाली जनताको चाहना हो त्यो हामीले पुरा गरिसकेका छौँ। अब हामी नेपाली जनताको एउटा महत्त्वपूर्ण चाहना र नेपाल सरकारले लिएको लक्ष्य पनि र नेपाल कम्युनिस्ट पार्टीले लिएको लक्ष्य पनि हो, त्यो हामीले चाहिँ समृद्ध नेपाल र सुखी नेपाली, आर्थिक समृद्धि, राजनीतिक स्थायित्व र समाजवाद, सामाजिक न्यायसहितको चाहिँ समाजवादतर्फ अगाडि बढ्ने भन्ने जुन हामीले लक्ष्य राखेका थियौँ, त्यो लक्ष्यमा अहिले विश्वव्यापी रूपमा चाहिँ आइराखेको एउटा महामारी कोरोना कोभिड-19 को कारणले गर्दाखेरि एक हिसाबले चाहिँ ब्रेक जस्तो लागिराखेको छ र अहिलेको जुन एउटा परिस्थिति छ, राष्ट्रियताको रक्षा गर्नुपर्ने, मानव जातिको पनि रक्षा गर्नुपर्ने र आर्थिक अर्थतन्त्रको पनि रक्षा गर्नुपर्ने चुनौतीको बीचमा जसरी सन्तुलित ढङ्गले चाहिँ बजेट आएको छ, यसप्रति म आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यसका केही चुनौतीहरू र केही राम्रा पक्षहरू पनि छन्। यसले लिएको चाहिँ राम्रा पक्ष, प्रशासनिक खर्चमा कटौती गरिएको छ, स्वास्थ्य जीवनमा जोड दिएको छ, करको दर होइन दायरा बढाएर चाहिँ यसको समस्या हल गर्नुपर्छ भन्ने हिसाबले गरिएको छ र वैदेशिक रोजगारीमा बिस्तारै विस्थापित हुन लागिराखेका चाहिँ र क्रमशः नेपाल फर्किने युवाहरूलाई चाहिँ रोजगारीको ग्यारेन्टी गर्नको लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ व्यवस्थित गर्ने, विकास आयोजनाहरूलाई, राष्ट्रिय गौरवका विकास आयोजनाहरूलाई चाहिँ त्यसमा बजेटको सुनिश्चितता गर्ने, जनता आवास कार्यक्रमलाई निरन्तरता दिने र आन्तरिक ऋणलाई चाहिँ विकास बजेट अन्तर्गत खर्च गरिने भन्ने जुन लक्ष्य राखिएको छ, यो असाध्यै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ र म यस हिसाबले चाहिँ यसलाई समर्थन पनि गर्न चाहन्छु। अर्को कुरा, यसका केही क्वेसनहरू छन्।
जस्तै यो समानुपातिक र समावेशी खालको चाहिँ वितरण भएन कि भन्ने प्रश्न जताततै उठिराखेको छ। यो सङ्घीयताको मर्म भावना र यसको स्पिडलाई जसरी कदर गर्नुपर्ने, यथोचित सम्बोधन गर्नुपर्ने त्यो चाहिँ अलि भएन कि भन्ने क्वेसन पनि उठिराखेको छ। र केही पक्षहरू जस्तै विद्युतीय सवारी साधनमा कर वृद्धि, गाउँको मलको विषयमा चाहिँ कर वृद्धिको कुरा र चाहिँ चक्लेटमा चाहिँ कर कटौतीको कुरा यो एउटा विवादित जस्तो ढङ्गले चाहिँ आइराखेको छ। यसलाई प्रश्न पारिनुपर्छ भन्ने लाग्दछ। र अरू समग्रमा हामीले चाहिँ जुन 7% चाहिँ आर्थिक वृद्धि हासिल गर्ने भनेका छौँ, यो विश्वमै एउटा आर्थिक जीवन ओह्रालो लाग्दै जाने र चुनौतीको रूपमा आइराखेको स्थिति र आन्तरिक ऋण, बाह्य सहयोग र चाहिँ राजस्वको पनि चाहिँ स्थिति के हुन्छ, राजस्व उठ्ने पनि स्थिति के हुन्छ भन्ने चुनौती जस्तो हामीले चाहिँ देखिराखेका छौँ। यसलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। धन्यवाद। माननीय अनिता देवकोटा। सामान्य अध्यक्षज्यू, विनियोजित बजेटको सैद्धान्तिक बहसमा हामी जुटेका छौँ। सीमित स्रोत साधनलाई कसरी समुदायको सरकारको विषय बनाउन सकिन्छ, अहिले महत्त्वपूर्ण त्यो विषयमा रहेको छ। भर्खरै प्रस्तुत बजेटहरू र विनियोजन गरिएका सन्दर्भमा यो बजेटले जति प्राथमिकताका आधारमा तय गर्नुपर्थ्यो त्यो तय हुन सकेन भन्ने मलाई लागेको छ। जस्तै अहिले कोरोनाको त्रासले गर्दा विदेशबाट फर्कनेहरू भारत लगायत अन्य मुलुकबाट फर्कनेहरूको क्रम वृद्धि भएर गएको छ। त्यसैले कृषिमा जबसम्म हामी जोड्न सक्दैनौँ तबसम्म हामी श्रम र रोजगारका कुराहरू र कृषिमा उत्पादकत्व वृद्धि गर्न सकेनौँ भने खाद्यान्नको अभाव हुने सम्भावना बढी छ। त्यसैले त्यतातर्फ ध्यान दिनको लागि कृषिमा बिजन मलमा कर लगाएको छ। यो अत्यन्त निम्न वर्गलाई आहत पुर्याउने बजेट हो भन्ने मलाई लाग्छ र यो बजेटले निम्न वर्गभन्दा उच्च वर्गलाई बढी प्रोत्साहित गर्न खोजेको छ। किनभने अहिले चक्लेटहरूमा, आयातित हुने चक्लेटहरूमा कर घटाएको छ। नेपाली किसानहरूले अहिले पनि दुध पोखिरहेको अवस्था छ। आफ्नै नेपालभित्रका उद्योगहरूलाई प्रोत्साहित गर्ने तिर ध्यान नगएर चक्लेटमा कर घटाएर आयातित हुनेलाई प्रोत्साहित गरेको छ। त्यसै गरी नेपालको पानी जनताको लगानी भन्ने नारा दिने तर विद्युत खपत 1300 मेगावाट उत्पादन गर्ने भन्ने लक्ष्य राख्ने तर विद्युतीय गाडीमा सवारी कर वृद्धि गर्ने। यसले के गर्छ भने वातावरण मैत्री पनि हुन चाहेको देखिँदैन र जुन रूपले भारतबाट आयात हुने पेट्रोलियम पदार्थको अभावलाई पूर्ति गर्नको लागि पनि विद्युत उत्पादनमा बढी जोड दिनु पर्थ्यो। त्यतातर्फ बजेटको ध्यान जान सकेको छैन। त्यसै गरी अहिले महिलाहरू हिंसा, हत्या, बलात्कार र दाइजो छाउपडी जस्ता प्रथाहरूले अझ पनि महिलाहरू आक्रान्त छन्। अझ पनि महिलाहरू त्यस हिंसाबाट महिलाहरू हिंसित छन्। राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर भनियो तर त्यो उत्थान कार्यक्रमलाई उद्यमशीलतासँग जोड्ने खास विशेष कार्यक्रमहरू भएन र महिलाहरूलाई उद्धार गर्नको लागि विशेष कार्यक्रमका रूपमा यो बजेटमा आउन सकेन। त्यसैले यो बजेट महिला मैत्री अथवा लैङ्गिक उत्तरदायी बजेट छैन भन्दा पनि हुन्छ। यो बजेटले जहाँ फोकस गर्नु पर्थ्यो त्यो त्यतातिर ध्यान दिन सकेको छैन। अहिले कोरोनाको कहरले गर्दा पहिले बाँच्ने अनि बाँच्ने र बचाउने कुराहरू छ। बाँच्ने र बचाउने कुराहरूमा पनि यो बजेट संवेदनशील हुन सकेको छैन। स्वास्थ्यमा 90 अरब भनेको छ, 6 अर्ब कोरोनाको लागि भनेर छुट्याएको छ। हामीलाई थाहा छ 3 महिनामा 10 अर्ब यो सरकारले खर्च गरेको छ। त्यो 6 अर्बबाट कोरोनाको उपचार, राहत र उद्धार कसरी हुन्छ यतातर्फ सरकारको ध्यान जान सकेको छैन। अहिले पनि क्वारेन्टाइनमा बस्नेहरू स्वस्थ मान्छे बस्यो भने पनि त्यहाँ बिरामी हुने अवस्था छ। WHO को मापदण्ड अनुसार त्यहाँ व्यवस्थापन हुन सकेको छैन। सरकारको त्यतातर्फ ध्यान जान सकेको छैन। श्रम, रोजगार जुन सिप सिकेर आएका, विदेशबाट आएका, भारतबाट आएका सिप सँगसँगै ज्ञान र अनुभव पनि लिएर आएका छन्। त्यो ज्ञान र अनुभव लगाउनको लागि प्राथमिकरण गरेर यो सरकारले बजेट ल्याउन सकेको छैन। त्यसैले मलाई यतिखेर अचम्म लागेको छ। सर्वहारा आफूलाई गरिबको पार्टी भन्ने
अहिलेको कम्युनिस्ट सरकार साँच्चै जनतालाई राहत दिन, जनताको भावना बुझ्न प्रजातान्त्रिकै सरकार चाहिन्छ कि भन्ने अनुभूति अहिले जनतालाई भएको छ। त्यसैले जुन प्राथमिकताका आधारमा जानु पर्थ्यो यो बजेट त्यो प्राथमिककरण गर्न सकेको छैन भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय देवेन्द्र दाहाल। सम्माननीय अध्यक्षज्यू, यो विनियोजन विधेयक 2077-78 माथि हामी छलफलमा छौँ, सैद्धान्तिक छलफलमा छौँ। हुन त प्री बजेटको सैद्धान्तिक छलफल त्यस सन्दर्भमा पनि धेरै छलफल गरिसकियो, नीति तथा कार्यक्रमको सन्दर्भमा पनि छलफल भइसक्यो र यसपटकको यो बजेटको बारेमा धेरै कुराहरू छैन मेरो। यो बजेटको कार्यान्वयनको पक्ष महत्त्वपूर्ण छ र यसका चुनौतीहरू धेरै छन् र यसपटकको बजेट निकै नै हिम्मतका साथ अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। मलाई के लाग्छ भने विपक्षीहरूको आलोचनाले यी चुनौतीहरूको सामना गर्नका लागि बल नै प्रदान गर्दछ, किनभने यी चुनौतीको सामना गर्नुपर्नेछ र यो 14 खर्ब 74 अरब 64 करोडको यस बजेटको आकारलाई हेर्दाखेरि गत वर्षभन्दा चाहिँ 58 अर्ब 32 करोड 71 लाख कम छ। त्यो 3.8% कम्ती हुने रहेछ। यसो गर्दाखेरि बजेटले लक्षित गरेको टार्गेट पूरा गर्नको लागि राजस्व बाहेक वैदेशिक ऋण गत वर्षभन्दा 1.5 अर्ब, वैदेशिक सहायता 3.5 अर्ब, आन्तरिक ऋण 40 अर्ब बढी देखिन्छ। यो कुरा नै मलाई चाहिँ चुनौतीपूर्ण लागिरहेको छ, किनभने यस्तो जटिल परिस्थितिमा पनि वैदेशिक ऋण र सहायतामा थोरै भए पनि गत वर्षभन्दा बढी नै आश गरेको देखिन्छ। कोरोनाको विश्वव्यापी महामारीको कारणले वैदेशिक ऋण र सहायताको पाटो चुनौतीपूर्ण रहेको छ। यसलाई पनि लक्ष्यसम्म पुर्याउने आधारहरू सुन्न पाए अझै विश्वस्त हुन सकिन्थ्यो। यो संसदमा यसलाई पुरा गर्नका लागि के कस्ता आधारहरू छन् भन्ने सन्दर्भमा यो जानकारी भएदेखि अझै विश्वस्त हुन सकिन्थ्यो भन्ने मेरो कुरा हो। कतिपय साथीहरूले सायद आर्थिक रूपमा उहाँहरू विज्ञ हुनुहोला, विश्लेषक हुनुहोला, धुरन्धर हुनुहोला, तर मलाई लाग्छ यो बजेटको सन्दर्भमा चाहिँ यो कुनै बौद्धिक बहसको विषय मात्रै हो जस्तो लाग्दैन। कतिपय कुराहरू प्राविधिक कुराहरू पनि छन् र म चाहिँ आर्थिक विश्लेषक होइन, तर पनि म के भन्न चाहन्छु भने यो सामान्य आँखाले हेर्दा चुनौतीहरूको बिचमा पनि यसलाई कार्यान्वयन गर्न चाहिँ सकिन्छ। कतिपय विज्ञ तथा विश्लेषकहरूले भने चाहिँ यो हाम्रो सरकार हालसम्म भइरहेको लकडाउन र अब देशको आर्थिक गतिविधिलाई कसरी सञ्चालन गर्ने भन्ने सवालमा अलमल्ल परेको हो कि हिजो मात्र निर्णय गरेको यसो हेर्दाखेरि त्यो अलमल्ल परेको छैनदेखि भन्ने पनि लाग्छ। तर आज बिहान मात्रै केही ठाउँहरूमा सुरक्षाकर्मीहरूले फेरि पसल बन्द गर्दै गरेको पनि हामीले देख्यौँ। त्यसले गर्दाखेरि यसमा के अलमल छ कि जस्तो पनि लाग्छ। यदि यो कुरा साँचो हो भने कोरोना महामारीको बिचमा पनि अब ढिलो नगरी लकडाउनलाई के खुकुलो पार्दै ठप्प भएका हाम्रा आर्थिक गतिविधिलाई अगाडि बढाउनु पर्दछ र देशको आर्थिक पुनरुत्थानको लागि पुनर्जीवन दिनुपर्ने क्षेत्रलाई सम्बोधन हुने गरी सहयोग र पुनरुत्थानका प्याकेज ल्याउनु उपयुक्त हुन्छ भन्ने म सल्लाह दिन चाहन्छु। त्यसो भन्दा फेरि देशले धान्नै नसक्ने गरी अमेरिका जस्तो बलियो मुद्रा भएको देशको जस्तो पैसा बाँड्न सम्भव छैन। र मैले एकजना मान्यले भनेको सुने समस्यामा परेका गरिब जनताहरूलाई 15-15 हजार बाँड्थेँ भनेर। तर मलाई लाग्छ हाम्रो जस्तो देशमा अमेरिकामा जहाँ चाहिँ 2 ट्रिलियनभन्दा बढी डलरको चाहिँ अब राहत प्याकेज घोषणा गरियो, हाम्रो जस्तो देशमा त्यो सम्भव होला कि नहोला, त्यसको सिको गर्न सम्भव होला कि नहोला, तर पनि केही न केही प्याकेज घोषणा गरेर चाहे त्यो तल्लो स्तरका किसानहरू होस्, चाहे त्यो उद्योगपतिहरू होस्, चाहे त्यो विभिन्न क्षेत्रका व्यवसायीहरू होस्, तिनीहरूलाई सम्बोधन गर्ने गरी केही न केही प्याकेज ल्याउनु चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। यी सबै सवालहरूमा सरकारले ध्यान दिने नै छ। मेरो शुभकामना र पूर्ण समर्थन रहेको छ। धन्यवाद। माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, अब यो अधिवेशनकै नाम बजेट अधिवेशन भएको हुनाले यो अधिवेशनभरि नै बजेटका विषयहरू उठ्ने छलफल हुने कुराहरू अब भइरहने नै छन्। ती कुराहरू अब सामान्य नै हुन् र अब यो राष्ट्रपतिले चाहिँ पेश गर्नुभएको नीति तथा कार्यक्रमदेखि प्रधानमन्त्री के अरे अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेटदेखि यता आएर सबै कुराहरू बजेट केन्द्रित नै छलफलहरू भएका छन्। विभिन्न विश्लेषण समीक्षाहरू पनि भएकै छन् र संसदमा पनि यसको गहिरो बहसहरू भएकै छ। मिडियाहरूले पनि यसलाई स्थानहरू दिएकै छन्। अब मैले निष्कर्षमा चाहिँ यो बजेटलाई 3वटा शब्दमा कस्तो छ भनेर भन्यो भने अब यो एउटा सरकारको नीति र कार्यक्रम चाहिँ एउटा हामीले राति देख्ने सपना मात्रै हो र यसै गरी अर्थमन्त्रीको बजेट चाहिँ एउटा दिवा सपना हो र यथार्थता चाहिँ के हो भन्दाखेरि यो महामारी, त्यसपछि कोरोना र जनताहरूको कष्टकर जीवन चाहिँ यथार्थ हो। 3वटा शब्दमा भन्नु पर्यो भने अब यो समृद्ध सरकारको कुरा छ। समृद्ध नेपाल र सुखी नेपालीको नारालाई चाहिँ अब हामीले फेर्नुपर्ने जस्तो लाग्यो मलाई। अब समृद्ध सरकार भन्नु पर्यो, सुखी नेता भन्नु पर्यो र खुसी प्रधानमन्त्री भन्यो भने कसो होला? मलाई लाग्छ नयाँ नारा सही र उचित छ। अब यी सपना र विपनाहरूका बिचको संयोजन हुन नसक्दाखेरि हामीले सोचेका समृद्धिहरू आउन सकेनन्। ती सबै कुराहरू चाहिँ अब समृद्धिका कुरा र जनताका कुराहरू चाहिँ नदीका 2टा किनार जस्ता छन्। ती कहिले पनि अब भेट हुने सम्भावना छैन र यो बिचमा धेरै कुराहरू उठ्यो कि अब नेपाली काङ्ग्रेसले सरकारलाई काम गर्नै दिएन भन्ने कुराहरू पनि उठ्यो। यसको हिसाब किताबहरू पनि ठाउँ ठाउँमा पेश भएका छन्। हिजो पनि यसको कुराहरू उठिसकेका छ। यो 47 साल 48 सालभन्दा यता आए पछाडि मात्रै हामीले हिसाब गर्दाखेरि पनि अब नेपाली काङ्ग्रेसले चाहिँ जम्मा 5 वर्ष 7 महिना 20 दिन चलाएको रहेछ सरकार र नेपालमा चाहिँ अब नेकपाको चाहिँ 6 वर्ष 10 महिना 18 दिन रहेछ। अब यो पनि हामीले नबिर्सौँ कि यो सरकारले निरन्तरता पाइरह्यो भने अबको 3 वर्ष पुरै चलाउँदाखेरि करिब 9-10 वर्ष जति नेकपाको सरकार हुन्छ नेपालमा। काङ्ग्रेसको जब 5 वर्ष हुन्छ, नेकपाको 10 वर्ष भइसकेको स्थिति हुन्छ। अब सबैले सोच्नु पर्यो, काङ्ग्रेसले गर्न दिएन, हामीले केही गर्न पाएनौँ भन्नेहरूले त अब राम्ररी सोचे भयो नि त। हिसाब गरेर हेरे पनि भयो हामीले कति दिन काम गऱ्यौँ, कति दिन गरेनौँ भन्ने कुराहरू। र अबको यो सरकारको कार्यकाल पुरा भए पछाडिको करिब 10 वर्षको अवधिमा आधाभन्दा बढी 5 वर्षभन्दा बढी उसले पुरै शासन गरेको त्यो हुनेछ। 10 वर्ष हुनेछ। काङ्ग्रेसको 5 वर्ष हुन्छ, उसको 10 वर्ष हुन्छ। यो बिचमा यो मुलुकमा भएका क्षतिहरू, यहाँ बिग्रेका कुराहरू, सिस्टमदेखि लिएर जनताका दुःख सुखका कुराहरू, यी सारा कुराहरूमा अब कसले कति चाहिँ बेहोर्ने हो त नि। त्यसको हिसाब किताब पनि त काहीँ न काहीँ त हुनु पर्यो होला। हामीले कमी कमजोरी भएको रहेछ भने हामी तयार छौँ। तर अब 10 वर्ष सरकार चलाउनको लागि गइरहेको यो सरकारले अब कति गल्ती गर्छ, कति क्षति गर्छ भन्ने कुराको त्यसको लेखाजोखा, त्यसको हिसाब किताब, त्यसको चाहिँ सबै कुराहरू पनि अब जनताहरूले पनि यो कुरा बुझ्न आवश्यक छ। खालि सत्तामा काङ्ग्रेसलाई मात्र देख्ने र सडकमा चाहिँ कम्युनिस्टलाई मात्र देख्ने प्रवृत्ति यो अब चाहिँ हामी यसको हिसाब ठाउँ ठाउँमा जहिले पनि पेश गर्छौँ र यसको चाहिँ हिसाब किताब क्लियर हुन आवश्यक छ। र तपाईँहरूलाई यो पनि भन्दैछु कि काङ्ग्रेसले काम गर्न दिएन भन्ने पार्टीहरूलाई मैले भन्न चाहन्छु, काङ्ग्रेसले ढुङ्गा मुढा काहीँ गरेको छ ल भन्नुहोस् ल। काङ्ग्रेसले चक्काजाम गरेको छ कि छैन? नेपाल बन्द गरेको छ कि छैन? सरकारका सम्पत्तिहरू, व्यक्तिगत सम्पत्तिहरू आगजनी हिँडामिना गरेको छ कि छैन? संसदमा कतिपटक माइक भाँच्यो काङ्ग्रेसले? ब्रिफकेस फोडेको छ कि छैन? काङ्ग्रेसका कारण कति दिन सदन चलेन त्यो पनि तपाईँले हामीलाई भनिदिनु पर्यो। र यसै गरी अब यो सबै कुराहरू यसरी एकतर्फ दोष लाउँदै जाँदाखेरि त नाच्न नजान्ने आँगन टेढो भन्ने सरकारको यो उखान सरकारतिरै अब यसलाई चाहिँ हाम्रो प्राइमन्ज्यू पनि उखानमा प्रिय हुनुहुन्छ। मैले उहाँलाई नै यो के हो, यो नाच्न नजान्ने आँगन टेढो र दोष जति सबै काङ्ग्रेसलाई दिने तरिका भयो कि भएन, मैले यो कुरा पनि स्पष्ट हुन चाहन्छु। र अरू धेरै कुराहरू छन्, हामी पछि मन्त्रालयको छलफलमा पनि धेरै कुराहरू उठाउने छौँ। अर्को कुरा के हो भने यहाँ संसदमा प्रतिपक्षका सांसदहरूले उठाएका कुराहरूलाई सरकारले आएर उत्तर दिने हो। सम्बन्धित मन्त्रीज्यूहरूले आएर त्यसको उत्तर जवाफ दिन पर्यो। मन्त्रीज्यूहरूले सक्नुहुन्न भने प्रधानमन्त्रीज्यूले आएर उत्तर दिन पर्यो र अरू कसैले पनि त्यसको उत्तर दिने क्षमता, अधिकार कि चाहिँ राष्ट्रपति कार्यालयबाट चाहिँ त्यो अधिकार लिएर आउनु पर्यो। हामी उत्तर दिन तयार छौँ भनेर होइन भने जोसुकैले पनि त्यो उत्तर दिने अधिकार चाहिँ छैन। हामी सम्बन्धित मन्त्रीहरू मार्फत र सम्बन्धित प्रधानमन्त्री मार्फत चाहिँ हामी त्यसको उत्तरहरू चाहन्छौँ। अरूको उत्तरहरूलाई हामीले सुन्दैनौँ र स्वीकार गर्दैनौँ भन्ने कुरा फेरि पटक पटक स्पष्ट पारेर नपरोस्, मैले आज अन्तिम पटक मात्रै भने। र यहाँ के छ भन्दाखेरि एउटै कुरा सरकारले, एउटै कुरा हो, त्यही एउटै कुरा चाहिँ सत्तापक्षका मान्यज्यूहरूले सरकारलाई भन्नुभयो भने त्यो चाहिँ सुझाव हुने रहेछ।
त्यही कुरा प्रतिपक्षका मान्यज्यूहरूले भन्नुभयो भने विरोध हुने, यो सोच्ने हेर्ने दृष्टिकोण पनि त सरकारले अनि माननीय खिमलाल भट्टराई। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयकमाथिको छलफलमा यसमा मैले खासमा चाहिँ हाम्रो अर्थतन्त्रको ढाड कहाँबाट भाँचियो, एउटा रेलिङ भाँचिएको भए त्यो एउटा घटना हुन्थ्यो, एउटा मात्रै रेलिङ भाँचिन्थ्यो र एक दिन बन्द भएको भए त्यो एक दिन मात्रै बन्द हुन्थ्यो, तर देशको चाहिँ नि जीवन बन्द हुँदैन थियो। तर हाम्रो देशको अर्थतन्त्रको ढाड भाँचियो र हाम्रो देशको जिन्दगी नै एक हिसाबले चाहिँ बन्द गर्ने जस्तो हुन पुग्यो। त्यो कहाँबाट भयो भन्दाखेरि मलाई के लाग्छ भने यो आर्थिक उदारीकरण र खुला बजार अर्थतन्त्रको नग्न प्रयोग हाम्रो देशमा जहिलेबाट सुरु भयो त्यहीबाट देशको अर्थतन्त्र थिलथिलो हुन पुग्यो। र मेरा एकजना मित्रले यही सदनमा यो अर्थतन्त्रको जग बसाल्ने काङ्ग्रेस हो र त्यो चाहिँ नि खुला बजार अर्थतन्त्रको नीतिबाटै हामीले देशको चाहिँ अर्थतन्त्रको जग बसालेका हौँ भनेर भन्नुभयो। तर मैले त्यसको अलिकति विश्लेषण गर्दाखेरि के भयो त, त्यो खुला बजार अर्थतन्त्र नव उदारवाद आर्थिक उदारीकरणले हाम्रो देशलाई कहाँ पुर्यायो भन्दाखेरि, अब यदि उहाँले काङ्ग्रेसले जग बसालेको हो भन्ने ठान्नुहुन्छ भने काङ्ग्रेसले चाहिँ भएका उद्योग कल कारखानाहरूलाई बेच्यो, हजारौँ लाखौँ चाहिँ मजदुरहरू रोजगारी प्राप्त गरेका व्यक्तिहरूलाई बेरोजगार बनायो, लाखौँ आज 30 लाख युवा श्रम शक्ति चाहिँ विदेशमा छ, हामीले त्यो भनि नै राखेका छौँ। त्यो कहाँबाट त्यो स्थिति उत्पन्न भयो भन्दाखेरि त्यो स्थिति त्यहीँबाट नै उत्पन्न भयो। त्यसपछि त्यसले गरिब र धनी बीचको खाडललाई झनपछि झन गहिरो बनाउँदै लग्यो। गरिब झनपछि झन गरिब, धनी धनपछि धन धनी हुने स्थिति कहाँबाट उत्पन्न भयो भन्दाखेरि त्यही खुला बजार अर्थतन्त्र आर्थिक उदारीकरण जुन हाम्रो देशमा 2048 साल पछाडि प्रबल हुँदै आयो, त्यहीँबाट यसको सुरुवात भएको छ, बिग्रेको त्यहीँबाट हो। अर्को कुरा, पार युवा शक्ति विहीन हुनु पुग्यो। कसरी त्यो भयो? त्यो पनि त्यही कारण, त्यही नीति थियो। हाम्रो देशमा उद्योग धन्दा भएका उद्योग धन्दा बिक्री गर्ने, बन्द गर्ने, अनि नयाँ उद्योग धन्दा सञ्चालन नगर्ने, सबै क्षेत्रमा निजीकरण, सब भत्ताभुङ्ग। देश कहाँबाट भत्ताभुङ्ग भयो भन्दाखेरि यही खुला बजार अर्थतन्त्रको कारणले देश भत्ताभुङ्ग भयो। सबैतिर निजीकरण गर्दाखेरि कृषि अर्थतन्त्र पनि हाम्रो देशमा मजबुत परम्परागत कृषि अर्थतन्त्र थियो। निर्वाहमुखी एउटा घरलाई सम्पूर्ण रूपमा करिब सञ्चालन गर्न सक्ने परम्परागत निर्वाहमुखी कृषि अर्थतन्त्र थियो। त्यसको ढाड, कृषि अर्थतन्त्रको ढाड अरू कसैले भाँचेको होइन, यही खुला बजार अर्थनीतिको कारणले भाँचिएको हो। अरू क्षेत्रमा पनि तपाईँले शिक्षा क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा चाहिँ निजीकरणको प्रभावले सम्पूर्ण चाहिँ तपाईँले हेर्नुहोस्, वीर हस्पिटल हेर्नुहोस्, तपाईँले चाहिँ टिचिङ हस्पिटल हेर्नुहोस्, टिचिङ हस्पिटल तय विषय। तर आज वीर हस्पिटलदेखि सबै सरकारी हस्पिटलहरू हामीले हेरौँ ध्वस्त। शिक्षण संस्थाहरू, सरकारी शिक्षण संस्थाहरू नामी त्रिभुवन विश्वविद्यालयको आज हालत हामीले हेरौँ, क्याम्पसहरूको हालत हेरौँ, स्कुलहरूको हालत हेरौँ, सब दोस्त। किन दोस्त भयो भन्दाखेरि त्यही निजीकरण हो जसले हाम्रो ढाड भाँचेको, त्यही आर्थिक उदारीकरण हो। र यसको जिम्मा, म त आज यो भन्न मलाई मन थिएन, तर यसको जिम्मा चाहिँ जग बसालेको भन्नेले जिम्मा लिन्छ कि लिँदैन, नेपाली कङ्ग्रेसले यसको जिम्मा लिन्छ कि लिँदैन, मलाई नाम लिँदाखेरि दुःख लाग्छ। तर आज समीक्षा गर्ने हो भने हामी त्यही पुग्छौँ। त्यही कारणले चाहिँ हाम्रो देशको अर्थतन्त्रको ढाड भाँचिएको, राष्ट्रिय अर्थतन्त्रको नसबन्दीको सुरुवात, भ्यासेक्टोमीको सुरुवात त्यहीँबाट भएको। र आज हामीले हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने हो भने त्यहीँबाट सच्याउनुपर्छ। मलाई लाग्दछ यो आजको चाहिँ विनियोजन विधेयक, बजेट, नीति कार्यक्रम, सिद्धान्त, प्राथमिकता, यी सबै कुराहरू हो त्यसैको सुधार गर्नको लागि आज आएको छ, केही पनि होइन। हाम्रो देश जुन आर्थिक उदारीकरणको नग्न प्रयोगबाट थिलथिलो भयो देशको अर्थतन्त्र, त्यसैको सुधारको निम्ति यो सब आएको छ। र अर्को कुरा, मैले आज कोरोना भाइरस, यसको सङ्क्रमण
मैले देख्दाखेरि के देख्दैछु भन्दाखेरि यो अहिले आएको छ हाम्रो देशमा यो समस्या, संसारभरि यो अहिले आकस्मिक रूपमा आएको समस्या हो। तर यो आकस्मिक रूपमा आएको समस्या भए पनि आज हाम्रो अर्थतन्त्रले, आज चाहिँ हाम्रो बजेटले, नीति कार्यक्रमले के गर्दैछ भन्दाखेरि यसैको वरिपरि छ। तपाईँले चाहिँ यो रोगको चाहिँ रोकथाम, नियन्त्रण, उपचार र यसित सम्बन्धित रोजगारीका कुराहरू, उत्पादनका कुराहरू। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावको सन्दर्भमा भाग लिनुहुने मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूका सुझावले बजेट कार्यान्वयनमा हैसलै मिल्नेछ। केही विषयहरू मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ, म संक्षेपमा त्यसमा स्पष्ट पार्ने कोसिस गर्छु। यो विनियोजन विधेयक 2077 हो। आर्थिक विधेयक फेरि पेश हुन्छ, त्यसमाथि विचार हुन्छ, छलफल हुन्छ। कर सम्बन्धी कुरा, सबै कुरा हामी त्यही दिन गर्छौँ। त्यसो हुनाले आज हामी विनियोजन विधेयकमा मात्रै छलफल गरौँ, म यति कुरा चाहिँ अगाडि नै राख्न चाहन्छु। दोस्रो कुरा, यो विनियोजन विधेयक हो, बजेटको सिद्धान्त र प्राथमिकता पनि होइन। त्यसमा हामीले छलफल गरि नै सकेका छौँ। विनियोजन विधेयकमा राखिएका कुराहरू संहिता कार्यान्वयनको सन्दर्भमा, बजेटको प्राथमिकताको सन्दर्भमा, त्यसै गरी कार्यान्वयनलाई प्रभावकारी बनाएर अघि लैजाने कुराहरूमा कति प्रभावकारी हुन्छन् भन्ने विषयमा हामी केन्द्रित भएर गयो भने सम्भवतः बजेट कार्यान्वयन गर्नेलाई पनि र हामीले वित्तीय संहिता कार्यान्वयन गर्दै अघि जाने कुरालाई पनि बल पुग्छ। त्यो कुरा चाहिँ मैले स्पष्ट गर्नुपर्ने विषय छ। अब एकजना मान्य सदस्यले कुरा गर्नुभयो, दोहोरी नखेलौँ, धन्यवाद छ मान्य सदस्यज्यू। तर एउटा कुरा हामी के नबिर्सौँ भने मुलुकको विकास, सन्तुलित विकासको कुरा गरिरहँदा कुनै एउटा खास क्षेत्रले मात्रै ड्राइभ गरेर अथवा त्यसले मात्रै चलायमान बनाएर अर्थतन्त्र चलायमान हुँदैन। कृषिको कुरा गर्ने हो भने कृषि व्यवसायसँग सम्बन्धित सबै कुराहरू हुन्छन्। व्यापारको कुरा गर्ने हो भने उत्पादनदेखि पूर्वाधार र मूल्य श्रृङ्खलाका कुराहरू पनि हुन्छन्। त्यसैले समग्रतामा हेऱ्यौँ भने अनि बल्ल हामीले कुन क्षेत्र कहाँ कम भएको छ भन्ने बुझ्न सकिन्छ। पूरक कार्यक्रमहरू नहेरिकन खास क्षेत्रगत मात्रै कुरा हेऱ्यो भने पनि हामी फेरि एउटा निचोडमा पुग्दैनौँ। स्वास्थ्यको बजेट, अस्ति बजेटको छलफलमा पनि यो उठिसकेकै विषय छ। कति हुँदा पर्याप्त हुन्छ, कति हुँदा अपर्याप्त हुन्छ। मुख्य कुरो, विनियोजित भएको बजेट हामीले कुशल ढङ्गले, पारदर्शी ढङ्गले र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। त्यो गर्दाखेरि नपुग हुने हाम्रो स्वास्थ्यको, कोरोनाको रोकथाम, त्यसको नियन्त्रण, उपचार हाम्रो पहिलो प्राथमिकता हो। जीवन रक्षा गर्नु पहिलो प्राथमिकता हो र जीवन रक्षा गर्दै आर्थिक क्रियाकलापलाई सामान्य गतिमा फर्काउने दोस्रो जिम्मेवारी हो। त्यो क्रममा राहत, पुनरुत्थान, रोजगारीका कुराहरू त्यसैभित्र पर्छन्। त्यही बाटोमा, त्यही क्षेत्रहरूमा मात्र बजेट वृद्धि गरिएको छ, अरू बाँकी सबै क्षेत्रमा बजेट कटौती गरिएको छ। यो मान्य सदस्यज्यूहरूलाई राम्रो थाहा छ, अङ्कले नि त्यो बताइसकेका छन्। त्यसो हुनाले अब काहीँ बजेट थोरै भयो, धेरै राख्नु पर्थ्यो भनिरहँदा फेरि स्रोतमा यो सहायता पनि आउँदैन, राजस्व पनि उठ्दैन भनिरहँदा त हामी आफ्नै लकडाउनमा पर्यौँ, आफ्नै लकडाउनमा परियो। खर्च यहाँ बढाऊ अनि सहायता पनि यति पनि उठ्दैन, राजस्व उठाउने आधार छैन भनेपछि हामी आफै लकडाउन हुने स्थिति हुन्छ। त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यही विचार गरेरै अनुदान र ऋणको अनुमान गर्दाखेरि सीमान्त रूपमा मात्रै चालु वर्षको अनुमानबाट बढाएको छ। राजस्व त चालु वर्षको अनुमानभन्दा 9% जतिले कमै अनुमान गरिएको छ। कारण के हो भने हाम्रा गतिविधिहरू सामान्य अवस्थामा फर्कन अलिकति समय लाग्छ। आज आर्थिक वृद्धिको विषयमा पनि म बहस गर्दिनँ, यो हामी पर्खर हेरेको स्थितिमा हो। हामी कुनै अर्को सन्दर्भमा छलफल गरौँला।
खास गरी कृषि उत्पादनको मूल्य समर्थन वितरण भण्डारणसम्म सरकारले सबै मूल्य तोक्नु पर्यो भन्ने कुराहरू गर्नु मलाई खुसी लाग्यो। हाम्रो प्रतिपक्षको साथीहरूले मलाई लाग्छ बजारमा सरकारले हस्तक्षेप गर्नुपर्छ र यस्ता चिजहरूमा सरकारले हात हाल्नुपर्छ भन्ने कुराहरू उहाँहरूले भनिरहँदा, कृषिमा अनुदानका कुरा अघि बढाउनुपर्छ भनिरहँदा सम्भवतः अब हामी वैचारिक रूपमा नजिक नजिक पुग्न थाल्यौँ कि भन्ने मलाई लाग्यो। त्यो पनि एउटा खुसीकै विषय छ। नभए रासायनिक मलको अनुदान, सिँचाइका अनुदानहरू नकाट्नु भन्दा हिजो हाम्रो बहुत ठुलो बहस, तर्क वितर्क हुन्थ्यो। आज हामी त्यो तर्क गर्नु नपर्ने अवस्थामा आइपुग्यौँ। त्यसलाई मेरो खुसी र चाहिँ एक किसिमले भने नीतिगत कन्भर्जेन्सतिर हामी आउँदै रहेछौँ भन्ने मैले बुझेको छु। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब कृषिकै सन्दर्भमा कुरा गर्दाखेरि यो भण्डारणको सन्दर्भमा बजेटमै लेखाएको छ 200वटा स्थानीय तहमा भण्डारणहरू बनाउनको लागि 1 अर्ब बजेटै विनियोजन गरेको छ स्थानीय तहसँगकै सहकार्यमा। त्यति त पढिदिनु भएको भए पनि हुन्थ्यो भन्ने पनि मलाई लागेको। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विषयमा अथवा प्रधानमन्त्री रोजगार कार्यक्रमको सन्दर्भमा यी कार्यक्रमहरू अथवा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हुन् अथवा राष्ट्रपति चुरे कार्यक्रम हुन्, यी सरकारका कार्यक्रम हुन्। नाम प्रधानमन्त्री, नाम राष्ट्रपति हुन्। सरकारले त्यसको प्राथमिकता तोक्छ, सरकारले संसदमा विनियोजन ल्याउँछ र त्यसको आधारबाट ती कार्यान्वयन हुन्छन्। त्यसो हुनाले यसमा चाहिँ विनियोजनमा त्यहाँ कार्यक्रममा राष्ट्रपति या प्रधानमन्त्रीको नाम हुने बित्तिकै सबै आयोजना त्यहाँबाट छान्ने भन्ने कुरा होइन। यो मैले स्पष्ट गर्नुपर्छ। एउटा चाहिँ सन्दर्भ उठेको छ, यो विपद भएमा चाहिँ बजेटको आकार के हुने भन्ने। विपदै भएको अवस्थामा, राजस्व नउठ्ने अवस्थामा सङ्घका न्यूनतम कार्यक्रमहरू चलायमान गर्नुपर्ने र प्रदेश र स्थानीय तहमा गएर राजस्व खर्च नहुने अवस्थामा, त्यो अवस्थामा यो एक्सेप्सन यो विधेयकले मागेको छ। मान्य सदस्यज्यू, सामान्य अध्यक्षज्यू मार्फत यो अनुरोध गर्न चाहन्छु। सङ्घको बजेट तल गइसक्ने, तल खर्च नहुने, सङ्घलाई खर्च गर्ने ठाउँमा प्राथमिकतासम्म पैसा नहुने, तल फ्रिज हुने स्थिति नहोस् भन्नको लागि त्यो सन्तुलित ढङ्गले आवश्यकताको आधारबाट निकासा दिने र केही समय तलमाथि गर्न सकिने स्थिति होस् है भनेर त्यो लचकता यहाँ राख्न खोजेको। यसै पनि केही वर्षदेखि हामीले देखिरहेछौँ प्रदेश र स्थानीय तहमा गएका समानीकरण अनुदान र राजस्व बाँडफाँडको अनुदानको रकम ठुलो रकम छन्, तिनीहरू ती रकम खर्च भइरहेका छैनन् र आगामी वर्ष ती रकम पनि खर्च हुने हुँदाले बजेटको आवश्यकताको आधारमा त्यसमा चाहिँ महालेखा नीति कार्यालयले निकासा दिने कुरामा त्यो तोकिएको मिति वरपर गर्न सक्छ है भन्ने प्रस्ताव यहाँ राखिएको हो। त्यसपछि अब एकजना मान्य सदस्यज्यूले कम्युनिस्ट सरकारको विकल्प भनेर कोरोनाको सन्दर्भमा भन्न खोज्नुभएको होला। अध्यक्ष महोदय, कोरोना वरदान हो भनेर चाहिँ हामीले नसोचौँ। यो सबैको लागि यो अप्ठ्यारो विषय छ। यसकै कारणले कोही अप्ठ्यारोमा पर्छ र कोही सजिलोमा परिन्छ कि भन्ने नसोचौँ। हामी सबै एउटै ढुङ्गामा छौँ कोरोनाको कारणले। त्यसो हुनाले यसलाई कुनै अवसरको रूपमा हामीले प्रयोग गर्नु हुँदैन र गर्नुपर्ने अवस्था पनि होइन। हामीले जसरी संसदमा धेरै राष्ट्रिय मुद्दाहरूमा ऐक्यबद्धता देखाएका छौँ, त्यसै गरी यो महामारी र यो रोगको विरुद्ध पनि हामी ऐक्यबद्धताका साथ लड्नुपर्छ। त्यसो हुनाले यसलाई सरकारको कमी कमजोरीलाई त्यो रूपमा प्रयोग गर्ने हामी नगरौँ, त्यसले हामीलाई कतै पनि पुर्याउँदैन। र मुख्य कुरो चाहिँ सरकारलाई यहाँहरूले खबरदारी गर्नुपर्छ। त्यस्ता रकमहरू जो कोरोनाको नाममा हामी खर्च गर्छौँ पारदर्शी ढङ्गले, प्रभावकारी ढङ्गले खर्च हुनुपर्छ भनेर सामान्य प्रधानमन्त्रीज्यूले नि प्रतिनिधि सभामा हिजै मात्रै त्यसबारे सम्बोधन गरिसक्नु भएको छ। त्यसका सबै हिसाबहरू, विवरणहरू सरकारले उपलब्ध गराउँछ। त्यसको आन्तरिक लेखा परीक्षण हुन्छ, बाह्य लेखा परीक्षण हुन्छ, महालेखा परिषदको प्रतिवेदन फेरि आएर संसदका समितिहरूमै छलफल हुने विषय छ। त्यसो हुनाले यसमा त्यति धेरै चाहिँ शङ्का या आशंका नराखिदिनु हुन पनि म फेरि एकचोटि अनुरोध गर्दछु। अब महिला मैत्री बजेटको सन्दर्भमा ठिक हो, अझै बनाउनुपर्छ, कोसिस गरौँ, गर्दै जाउँ। तर के भने बजेटमा विनियोजन भएका कार्यक्रमहरू हेरौँ र मैले फेरि पनि दोहोऱ्याउनुपर्छ, यसचोटि बजेट बढेका मन्त्रालयहरूमा महिला बालबालिका मन्त्रालय पनि छ, अरू धेरै मन्त्रालयको बजेट कटेको छ। अब त्यो बजेटको कार्यक्रमको रकम खर्च गर्न सक्ने कार्यक्रम र तदारुकता हामीमा हुनुपर्छ। त्यो भयो भने बजेट छुट्याउने र कार्यान्वयन नगर्ने, यो धेरै अपाङ्गता मैत्री कार्यक्रमहरू, महिला मैत्री कार्यक्रमहरू अथवा बालबालिकाका कार्यक्रमहरूमा आउने गरेको आलोचना यो हो, यो स्वीकार्य छ। तर अब चाहिँ
विनियोजित भएको बजेट त खर्च गर्नु पर्यो नि भनेर मान्य सदस्यज्यूहरूले घचघचाइ दिँदाखेरि सरकारले त्यसलाई राम्रोसँग सुन्ने र कार्यान्वयनमा लैजाने स्थिति बन्छ। र फेरि पनि मान्य सदस्यज्यूहरूलाई यहाँ छलफलमा भाग लिनुभएकोमा धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, माननीय अर्थमन्त्रीले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2077 का विभिन्न शीर्षकहरूमाथि छलफल र सम्बन्धित मन्त्रीबाट जवाब दिनका लागि मिति 2077 असार 1 गतेदेखि 4 गतेसम्मका दिनहरू निर्धारण गरेको छु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले दलीय आधारमा बैठक सुरु हुनुभन्दा एक दिन अगावै कार्य व्यवस्था शाखा राष्ट्रिय सभामा नाम उपलब्ध गराउन हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदय, विशेष गरी साहित्य, कला, ज्ञान विज्ञान, सूचना प्रविधि तथा अन्य क्षेत्रमा मौलिक एवं बौद्धिक रूपले सृजना गरेका रचना तथा अन्य प्रस्तुति प्रसारणहरूलाई र उनीहरूका स्रष्टाहरूलाई प्रदान गरिने विशेष अधिकार प्रतिलिपि अधिकार हो। रचनाको उत्पादन, पुनरुत्पादन, सर्वसाधारणमा प्रचार प्रसार, अनुकरण, संयोजन, अनुवादन, परिमार्जन लगायतका कतिपय पक्षहरू यसमा समावेश भएका हुन्छन् र यसलाई व्यवस्थित गर्नको लागि नेपालको सन्दर्भमा 2022 सालमा सर्वप्रथम यो पेटेन्ट राइट सम्बन्धी कानुनी अवधारणाहरू अगाडि आएको थियो। त्यसलाई समय सापेक्ष रूपमा अगाडि बढाउने सिलसिलामा 2059 सालमा प्रतिलिपि अधिकार ऐन पनि हामी समक्ष आएको थियो र अहिले यो प्रतिलिपि अधिकार कुनै एक देशको कुनै खास समुदायको मात्रै विषय भएन, यो विश्वव्यापी र अन्तर्राष्ट्रिय विषय बन्न पुगेको छ र सबै देशले यसलाई आफ्नो देशहरूमा जहाँ लोकतान्त्रिक शासन व्यवस्थाहरू छन्, जननिर्वाचित र जनउत्तरदायी सरकारहरू छन्, त्यस्ता मुलुकहरूमा यसलाई एउटा विशेष संवैधानिक अधिकारको रूपमा पनि समावेश गर्दै आइएको छ र यसलाई अन्तर्राष्ट्रिय रूपमा अनुगमन गर्ने, परिपालन गर्न लगाउने सम्बन्धमा संयुक्त राष्ट्र सङ्घले नै विश्व बौद्धिक सम्पत्ति सङ्गठन निर्माण गरिकन विभिन्न प्रोटोकलहरू तयार गरेको छ। नेपाल पनि त्यसको एउटा पक्षत राष्ट्र हुनुको नाताले प्रतिलिपि अधिकारलाई समय सापेक्ष बनाउँदै लानु आवश्यक भएको हुनाले 2059 सालमा अगाडि आएको प्रतिलिपि अधिकार ऐनलाई केही अन्तर्राष्ट्रिय अभिसन्धिहरूको त्यसले स्वीकृत गरेका मूल्य मान्यताहरूलाई समेत समावेश गर्दै जानुपर्ने परिस्थितिमा
यो प्रतिलिपि अधिकार ऐन 2059लाई संशोधन गर्नुपर्ने, कतिपय बुदाहरूलाई संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरिकन सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076लाई विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पेश गर्नुभएको प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम 3 मिनटभित्र अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, यो प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथिको सैद्धान्तिक छलफलमा छौँ। यो पहिलो ऐन 2059 सालमा आएको र झन्डै 18 वर्षपछि पहिलो पटक संशोधन हुँदैछ। संशोधन आवश्यक थियो र आयो, यसको म स्वागत र समर्थन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, बौद्धिक सम्पत्तिको सुरक्षा नै यसको महत्त्वपूर्ण पक्ष हो। मुख्य उद्देश्य यसका दुईवटा छन्। पहिलो चाहिँ समयानुकूल बनाउने। प्रतिलिपि अधिकारका सम्बन्धमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौताहरूलाई हाम्रो कानुनमा व्यवस्थापन गर्ने कुरा हो। जस्तै बर्न महासन्धि अनुकूलको बनाउनका लागि यो संशोधन आएको होला, किनभने समय समयमा अन्तर्राष्ट्रिय सन्धि महासन्धि अनुरूप पनि नेपाल सरकारले अनुमोदन गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा गरेका प्रतिबद्धताहरूलाई अनुमोदन गर्ने त भयो, तर आफ्नो देश अनुकूल हुने गरेर पनि हामीले ऐन बनाउनु पर्छ भन्ने मेरो मान्यता छ। सम्मान्य अध्यक्ष महोदय, अर्को यो ऐनमा दृष्टिविहीनहरूका सामग्रीहरूलाई पनि कपिराइट गर्न पाउनुपर्छ भन्ने विषयलाई यसमा समावेश गरेको मैले पाएँ। त्यसलाई समेट्ने गरी बनाइएको छ। सम्मान्य अध्यक्ष महोदय, अहिले आधुनिक रूपमा आएका कतिपय विषयहरू छन्, नयाँ प्रविधिले ल्याएका विषयहरू पनि थप गरिएको छ र यसमा रजिस्ट्रारको अधिकारलाई पनि केही थप गर्न खोजिएको छ। र अर्को महत्त्वपूर्ण विषय सम्मान्य अध्यक्ष महोदय, अप्रकाशित रचनाहरूका बारेमा व्यवसाय उन्मुख नगरिकन प्रकाशित गरिएका कृतिहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय पनि समावेश गर्न खोजिएको मैले पाएँ। सम्मान्य अध्यक्ष महोदय, अर्को एउटा महत्त्वपूर्ण कुरा, सृजनाकारहरूको मृत्युपछि, स्रष्टाहरूको मृत्युपछि 50 वर्षपछि उसको बौद्धिक सम्पत्ति के गर्ने त भन्ने कुरा पहिलेको ऐनमा पनि थिएन र अहिलेको ऐनले पनि यो बोलेको छैन। उदाहरणको लागि मानिलिउँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन जीवनभर र उहाँको जीवन पश्चात 50 वर्ष पुगिसक्यो, त्यसको ओनर कसले लिने भन्ने विषय अन्यलमा छ। हुन त त्यो सार्वजनिक हुन्छ नै, तर सार्वजनिक हुँदाखेरि पनि त्यसको नेपाल सरकारले वा कुनै अन्य संस्थाले निकायले लिने ओनरसिप भन्ने कुरा पनि ऐनमा समावेश भए राम्रो हुन्थ्यो, जुन अहिले यो ऐनले बोलेको छैन। सार्वजनिक भएपछि त जसले पनि प्रकाशन गर्न पाउने हुन्छ र बजारमा अस्वस्थ प्रतिस्पर्धा चाहिँ नि जन्मन सक्ने हुन्छ। ती कुराहरूलाई पनि हामीले ऐनमा समावेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। सम्मान्य अध्यक्ष महोदय, र अब अन्त्यमा अहिले धेरै स्रष्टा सर्जकहरू, यो संशोधन पनि धेरै परिपक्व भएर आएको छैन र धेरै कुरा समेट्नु पर्ने छ र बाँकी छ भनेर कुरा उठाइरहनु भएको छ। र अर्को झनै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो चलचित्र कर्मीहरू र चलचित्र विज्ञहरूले सिङ्गो चलचित्र उद्योगलाई प्रतिलिपि ऐनले उपेक्षा गरेको, रोयल्टीबाट वञ्चित गरेको गुनासो गरिरहनु भएको छ। यो के हो? सम्मान्य अध्यक्ष महोदय मार्फत म संस्कृति मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु र बाँकी हामीले दफावार छलफल गर्ने नै छौँ। धन्यवाद। माननीय रामनारायण बिडारी।
मान्छेहरूले पनि विवाद गरिरहेका छन्। यसो भएको हुनाले हामीले चाहिँ नि सांस्कृतिक रूपमा र यो विभिन्न विधाहरू छन्, त्यो विधाका रूपमा पनि हामीले अगाडि बढाउन सक्छौँ। दर्ता माननीय प्रकाश पन्थ। महोदय, यो प्रतिलिपि अधिकार ऐन 2059 संशोधन गर्न बनेको विधेयक हामी माझ आइपुगेको छ। अब विशेष गरेर यसमा चाहिँ अब खालि यो समयकुल बनाउने कुरा, त्यसपछि महासन्धिसित यसको तालमेल मिलाउने कुराहरूमा अलि बढी फोकस गरेको पाइयो। अब यहाँ हामी कहाँ चाहिँ के छ भन्दाखेरि यो बौद्धिक सम्पत्तिका कुराहरूदेखि लिएर अब यो कतिपय अब यो सङ्गीतका कुराहरू, गीत सङ्गीत फिल्मका कुराहरू, अरू थुप्रै बौद्धिक रचनाका कुराहरूलाई चाहिँ यो कपी भएका कुराहरू, यसमा पाइरेसीको चाहिँ व्यापक चाहिँ दुरुपयोग भएको कुराहरू छ। अब विभिन्न विश्वविद्यालयहरूमा पनि यसका शोध कार्यहरूमा पनि यसको चाहिँ व्यापक यसको चाहिँ दुरुपयोग भएको कुराहरू चाहिँ हामी कहाँ आएको छ। रोयल्टीका विषयहरू पनि समस्या नै छ। ती सबै कुराहरूलाई समाधान गर्ने गरी चाहिँ विधेयक आए जस्तो लागेन। खालि अब यो अलिकति समयानुकूल बनाउने, महासन्धिसित मिलाउने भन्ने कुराहरू छ। अब आम पुरै पब्लिकहरूले, पुरै ती सरकारवालाहरूले यो विधेयक कसरी आइरहेको छ, यसले हामीलाई कहाँनिर सुरक्षित गर्छ। अधिकार भनेपछि त अधिकारको संरक्षण हुनु पर्यो, अधिकारको सुनिश्चित हुनु पर्यो। ती कुराहरूलाई कसरी हुन्छ भन्ने कुराको चाहिँ अब त्यो भोलि कार्यान्वयनमा कसरी आउँछ, विधेयकमा चाहिँ ती कुराहरू अलि स्पष्ट भएनन्। फेरि यो आफैमा पनि संशोधन विधेयक आएको हुनाले ती सब कुराहरू हामीले पनि थपघट गर्ने मिल्ने ठाउँहरू पनि देखिएन। त्यो भएको हुनाले मन्त्रीज्यूले अब यी विषयहरूमा रोयल्टीका विषयहरू, पाइरेसीका कुराहरू छ, फेरि उद्योग मन्त्रालयसँग सम्बन्धित छ प्याटर्नका कुराहरू, यी थुप्रै कुराहरूलाई कसरी मिलाउनुहुन्छ त्यसलाई हामीले उहाँले यसतर्फ पनि आवश्यक सोच्न आवश्यक छ भन्न चाहन्छु। धन्यवाद। माननीय बेदुराम भुषाल। यो प्रतिलिपि अधिकार ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक तीनवटा उद्देश्यले प्रस्तुत भएको देखिन्छ। एउटा त यो ऐनलाई पुरानो, त्यो 18 वर्ष पुरानो ऐनलाई समयानुकूल बनाउने। दोस्रो, यो प्रतिलिपि अधिकार सम्बन्धी जुन अन्तर्राष्ट्रिय महासन्धि छ त्यसको नेपाल पनि पक्ष राष्ट्र भएको हुनाले तदनुरूप गर्ने अथवा त्यसलाई कार्यान्वयनमा लैजाने। र तेस्रो, अन्य केही समसामयिक र प्राविधिक विषयहरूमा यो ऐनलाई अनुकूल बनाउने भन्ने उद्देश्यबाट यो विधेयक प्रस्तुत गरेको देखिन्छ। खास गरिकन यो विषयले समेट्नुपर्ने भनेको कस्ता कस्ता रचनाहरू प्रतिलिपि अधिकार अन्तर्गत राख्नुपर्दछ, राखिन्छन् भन्ने विषय र तिनीहरूको समय अवधि कति हुन्छ, कति अवधिसम्म राख्ने हो भन्ने विषय, सँगसँगै कस्ता रचनाहरूलाई यो प्रतिलिपि अधिकारको क्षेत्रभन्दा बाहिर राखिनु पर्दछ त कस्ता खालका सामग्रीहरू यसको अधिकार क्षेत्रभन्दा बाहिर रहन्छन् भन्ने विषयलाई प्रश्न पार्नुपर्ने र खास गरिकन यो रचना चोरी, बौद्धिक सिर्जनाहरूको, बौद्धिक रचनाहरूको जुन चोरी हुने प्रचलन छ यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो, विश्वव्यापी प्रचलन यो भएको हुनाले नै विश्वव्यापी रूपमा एउटा त्यसको व्यवस्थित ऐन कानुन बनाउने काम पनि भइरहेको छ, जसलाई पाइरेसी भनेर भनिन्छ। यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने र यो प्रतिलिपि अधिकार क्षेत्रभित्र रहेका रचनाहरूको समय अवधि सकिएपछि, जस्तो कि कुनै रचनाकारको मृत्यु भएपछि कति वर्षसम्म राख्छौँ, यो विधेयकले चाहिँ 50 वर्ष भनेको छ। त्यसपछि ती रचनाहरू यो पब्लिक डोमेनमा जाने भन्ने चलन छ, अन्तर्राष्ट्रिय चलन, त्यसमा हामीले कसरी लैजान्छौँ भन्ने विषयहरू यो कानुनमा आउनुपर्ने हो। संयोगले यो 59 सालमा यो कानुन निर्माण गर्दाखेरि पनि म चाहिँ सहभागी भएको थिएँ। त्यति बेला पनि केही विवादका विषयहरू थिए, हामीले टुङ्ग्याउन सकेनौँ। बाँकी रहेका विषयहरू अहिले परिमार्जन गर्दाखेरि टुङ्ग्याउनु पर्ने थियो। कतिपय विषयहरू क्षेत्र विस्तार भएको छ रचनाहरूको, तर पर्याप्त अझै पनि छैन भन्ने मैले देखेँ। अझै पनि यहाँ यसमा समावेश गरिनुपर्ने सबै खालका रचनाहरू प्रवेश भएका छैनन् र कतिपय विषयहरू जस्तो पब्लिक डोमेनमा जाने कसरी हो त्यो विषय जस्ता विषयहरू अझै पनि खुल्न सकेका छैनन्। यी सबै विषयहरू हामीले निश्चय नै दफावार छलफलको सन्दर्भमा टुङ्ग्याउन कोसिस गर्नेछौँ। त्यसका निम्ति मन्त्रालयको तर्फबाट पनि पर्याप्त रूपमा ध्यान जान सक्ला अथवा जानुपर्दछ भन्ने धारणा राख्न चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, म मान्य सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रतिलिपि अधिकार 2059लाई संशोधन गर्ने यस विधेयकमाथि प्रारम्भिक रूपमा आफ्ना केही चासोहरू व्यक्त गर्नुभएको छ। त यसले यो विधेयकलाई अझै परिष्कृत गर्न र अझै समय सापेक्ष बनाउन यहाँहरूको छलफलबाट मद्दत हुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष गरी प्रतिलिपि अधिकारलाई समेट्ने क्षेत्रहरू के हुन् भन्ने कुरा मान्यज्यूहरूले उठाउनु भएको छ। यसको धेरै लामो सूची छ। प्रतिलिपि अधिकारका रचनाहरू भन्नाले साहित्य, कला, ज्ञान, विज्ञान र अन्य क्षेत्रका मौलिक एवं बौद्धिक रूपले प्रस्तुति एवं अभिव्यक्ति भएका किताब, पर्चा, लेख, शोधपत्र, सम्बोधन, प्रवचन, कार्टुन लगायतका रचना, अनुवाद, अनुकरण, एडेप्टेसन, साहित्यिक तथा कलात्मक रचना, नाटक, नाट्य वा सङ्गीत, नाट्य, नृत्य, नृत्यचाल, मुख, चित्र र यस्तै किसिमले मञ्चनका लागि तयार शब्दसहित वा शब्दरहित रचना, सङ्गीत, संयोजन शब्द सहितका सङ्गीतहरू, आर्किटेक्चरसँग सम्बन्धित अन्य थुप्रै विधाहरू पनि यसमा समावेश भएका छन्। मानचित्र, योजना, भूगोल सम्बन्धी द्विआयामिक, त्रिआयामिक रचना, फोटोग्राफी, वैज्ञानिक लेख रचना, कम्प्युटर प्रोग्राम, डाटाबेस, एप्स, मोबाइल लगायतका थुप्रै कुराहरू चाहिँ यो संशोधनको क्रममा यहाँ समाविष्ट भएका छन्। हाम्रो मानव जातिको अध्ययन अनुसन्धानले पक्कै पनि यसको दायरा अझै फराकिलो हुँदै जानेछ। भविष्यमा पनि यो अझै यसको अनुसन्धानको क्रममा प्रतिलिपि अधिकारबाट समेटिनुपर्ने पक्षहरू अझै नै यसको दायरा फराकिलो हुँदै जानेछ भन्ने विश्वास म मान्यज्यूहरूको समक्ष राख्न चाहन्छु। अर्को विषय, यो प्रतिलिपि अधिकार, बौद्धिक अधिकार भनेको पनि स्रष्टाको विशेष आफ्नो एउटा अधिकार हो। त्यसो हुँदा यसमा त्यो व्यक्ति अथवा त्यो स्रष्टा कति ख्याति कमाएको छ अथवा छैन, कति त्यो धनी छ अथवा छैन भन्ने कुरासँग यो सम्बन्धित छैन। उसको विशिष्ट अधिकार हो, चाहे त्यो धनी होस् अथवा गरिब होस्, नाम चलेको होस्, नाम नचलेको होस्, त्यो सबै नै यो प्रतिलिपि अधिकारभित्र उहाँहरूका अधिकारहरूलाई समेटिन्छ। जसरी एउटा मुलुक अथवा राष्ट्र सानो अथवा ठुलो हुने कुराले त्यो देशको स्वतन्त्रता, सार्वभौमतामा कुनै फरक हुँदैन, त्यस्तै यो साहित्य रचना र अन्य सृजनामा पनि व्यक्ति के हो भन्ने आधारमा कुन जातको हो, कुन धर्मको हो, कुन लिङ्गको हो, यसबाट छुट्याउन मिल्दैन। त्यसको एउटा सार्वभौम अधिकारको कुरा हो भन्ने कुरा म मान्यज्यूहरूलाई राख्न चाहन्छु। र त्यसकारणले यसलाई समयानुकूल बनाउनु पर्नेछ। बोर्न महासन्धिको प्रसङ्ग मान्यज्यूहरूले ल्याउनु हो। त्यसले मुख्यतः बोर्न महासन्धिले यसमा थपेको कुरा के हो भने, पहिले हामीले किताब, पर्चा, लेख, शोधपत्र मात्रै भनिरहेका थियौँ। बोर्न महासन्धिले शोधपत्र मात्रै होइन कि सम्बोधन, प्रवचन, कार्टुन लगायतका रचना पनि यसमा समाविष्ट हुनुपर्छ भनेर थपिएको छ। त्यस्तै यसलाई सूचना र प्रविधिमा आएको क्रान्तिसँगै यसलाई समयानुकूल बनाउनु पर्ने कुराहरू आएकै छन्, कानुनी व्यवस्थाहरू गर्नुपर्ने छन्। साथसाथै यो एउटा दृष्टिविहीन, दृष्टि क्षमता न्यून भएका तथा मुद्रित सामग्री हेर्न नसक्ने व्यक्तिहरूका लागि हालै हामीले नै अनुमोदन गरेको छौँ। नेपाल सरकार त्यसको पक्ष राष्ट्र भएको छ, माराकेस सन्धि। त्यो सन्धि बमोजिम पनि यसलाई समयानुकूल बनाउनु पर्नेछ। त्यसो हुँदा दृष्टिविहीन अथवा दृष्टि क्षमता कम भएका व्यक्तिहरूको सन्दर्भमा पनि अब यो प्रतिलिपि अधिकारले उहाँहरूको अधिकारलाई पनि संरक्षण गर्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र यहाँहरूले जुन छलफलको क्रममा अन्य सुझावहरू, खास गरेर यसका समेट्नुपर्ने दायराहरू चाहिँ अझै फराकिलो बनाउने सन्दर्भमा कुराकानी गर्नुभएको छ। रोयल्टीहरू वितरणको सन्दर्भमा स्रष्टाहरूलाई न्याय हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। यसमा हामीले संशोधन विधेयक ल्याउँदा नै नेपालका ख्यातिप्राप्त स्रष्टाहरूसँग
प्रतिनिधिमूलक ढङ्गले छलफल पनि गरेका छौँ, किनभने उहाँहरू यसको मुख्य सरकारवाला व्यक्ति अथवा संस्था भएको नाताले उहाँहरूसँग छलफल गरेका छौँ। पुगेन भने अझै पनि हामी त्यसमा उहाँहरूसँग छलफल गर्छौँ, किनभने एउटा लोकतान्त्रिक पार्टी र त्यो पार्टीले सञ्चालन गरेको एउटा लोकतान्त्रिक सरकार हुनुको नाताले हामीले कुनै पनि विधेयक अथवा ऐनहरू बनाउँदा सकेसम्म धेरै मानिसहरूलाई कसरी सहभागी बनाउने, उहाँहरूका विचारहरूलाई कसरी समेट्ने त्यतातिर हामी ख्याल गर्छौँ नै। साथै यसले यो कहिलेसम्म यसलाई मान्यता दिइन्छ भन्ने सन्दर्भमा पनि अप्रकाशित रचनाहरूको संरक्षण अवधिको सम्बन्धमा कानुनी व्यवस्था नभएको अहिलेसम्म र अप्रकाशित रचनाको संरक्षण अवधि रचयिताको जीवनभर र निजको मृत्यु भएमा मृत्यु भएको वर्षबाट 50 वर्ष रहने गरी व्यवस्था गरिएको छ। तर अप्रकाशित रचनामा 2 वा सोभन्दा बढी व्यक्तिहरूले त्यसमा संलग्न भएर चाहिँ उहाँहरूले त्यसलाई रचना गर्नुभएको छ भने सबैभन्दा पछिल्लो रचयिताको मृत्यु भएको पछि निजको मृत्यु भएमा त्यसको 50 वर्षसम्म पनि यो कायम हुनेछ भनेर अधिकारहरूलाई यसरी संरक्षण गर्ने कोसिस गरिएको छ। म मान्यजीहरूले उठाउनु भएका केही जिज्ञासाहरूलाई प्रति आफ्नो यति धारणा राखेर सम्माननीय अध्यक्षज्यूले यो समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब उक्त प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम 3 मिनटभित्र अध्यक्षको डाँचसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 17 सम्म उल्लिखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 17 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 20 सम्मका दफालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ विधेयकको दफा 2 देखि 20 सम्मका दफाहरू सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: बिउ बिजन ऐन 2045 लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यो ऐनको नाम बिउ बिजन दोस्रो संशोधन विधेयक 2077 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम बिउ बिजन दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले बिउ बिजन दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाललाई बिउ बिजन दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक